ल अब इम्प्लोयर्स को रिक्वायरमेन्ट को पार्टमा जाउँ। त्यो भनेको सेक्सन चाहिँ एलिजिबल कन्ट्रीज भन्दा पछाडिको सेक्सन हो। बिडिङ फर्म्स भनेको सेक्सन 4 भयो। त्यसपछि सेक्सन 5 मा एलिजिबल कन्ट्रीजहरु थियो। अब यो भनेको सेक्सन 6 बाट पछाडिका कुराहरु है। वर्क रिक्वायरमेन्ट्समा इम्प्लोयरले के कुरा खोजिरहेछ त बिडरसँग भनेको के काम गर्नुपर्ने रहेछ त। अब क्वालिफिकेसन इभ्यालुएसनको क्राइटेरियाहरु त बिडर सिलेक्सनको लागि भयो। अब कामको बारेमा चाहिँ के हो त, प्रोजेक्ट के हो भन्ने विषयहरु, प्रोजेक्टमा कति क्वान्टिटीको काम गर्नुपर्छ, प्रोजेक्टको स्कोपहरु के हो भन्ने भेरियस कुराहरु चाहिँ वर्क रिक्वायरमेन्ट्समा बसेर चाहिँ डिपिक्ट गर्छ। यो सेक्सनमा इम्प्लोयरले स्कोप अफ वर्कको बारेमा डिफाइन गर्छ। प्रोजेक्ट कस्तो हो, के हो, कहाँ लोकेसन छ, कति के काम गर्नुपर्ने, मेजर काम के हो, यसको अब्जेक्टिभ के हो लगायतका विषयहरूलाई चाहिँ उसले वर्क रिक्वायरमेन्ट अन्तर्गतको स्कोप अफ वर्क्समा डिफाइन गर्छ। त्यसपछि प्रोजेक्टमा क्वालिटी कसरी मेन्टेन गर्ने भन्ने कुराको लागि उसले स्पेसिफिकेसन चाहिँ राखेको हुन्छ। त्यो स्पेसिफिकेसन प्रोजेक्टकै पछि फरक हुन्छ। बिल्डिङको लागि स्पेसिफिकेसन फरक हुन्छ, रोडको लागि स्पेसिफिकेसन फरक हुन्छ। त्यसैगरी ड्रइङ्स जहाँ चाहिँ उसले डिटेल ड्रइङ्सहरु अपलोड गर्नुपर्ने ड्रइङ्सहरुको बारेमा चाहिँ त्यहाँ लेखेको हुन्छ। किनभने ड्रइङ पनि एउटा मेजर चाहिँ डकुमेन्टको रूपमा देखिन्छ र बिडरको प्राइसलाई गभर्न गर्नको लागि ड्रइङले पनि असर गर्छ हैन। भने अर्को भनेको चाहिँ आइटम रेटको कन्ट्र्याक्टमा के कामहरु गर्नुपर्छ त भन्ने कामको लागि उसले बीओक्यू पनि तयार गरेको हुन्छ, जसलाई हामीले बिल अफ क्वान्टिटिज भन्छौँ। त्यो बिल अफ क्वान्टिटिजमा इच एन्ड एभ्री आइटममा बिडरले आफ्नो रेट भर्छ र टोटल अमाउन्ट निकाल्ने हो। भनेपछि स्कोप अफ वर्क, स्पेसिफिकेसन, ड्रइङ, सप्लिमेन्ट्री इन्फर्मेसन, बीओक्यू यी लगायतका कुराहरू भनेको वर्कको रिक्वायरमेन्टसँग रिलेटेड कुराहरू हो। त्यसको कुराहरू चाहिँ बिडिङ डकुमेन्टमा सेक्सन 6 मा राखेको छ। बीओक्यू को बारेमा त धेरै कुरा थाहा छ साथीहरूलाई, तर बीओक्यू मा हामीले के आइटम्सहरू चाहिँ स्पेसिफाई गरेर राख्नुपर्ने अवस्था पनि हुन्छ। बीओक्यू भनेपछि त तिमीहरूलाई थाहा छँदैछ नि, सिभिल वर्क्सको आइटमहरू हुन्छ, त्यहाँ अब बिल्डिङ हो भने सेनिटरीको आइटम्सहरू हुनसक्छ हैन, इलेक्ट्रिकलको आइटम्सहरू हुनसक्छ। त्यो आइटम्सहरू भनेको हरेक आइटम अफ वर्कहरू बीओक्यूमा चाहिँ हामीले राखेका हुन्छौँ। त्यो आइटम अफ वर्कमा कन्ट्र्याक्टरले आफ्नो बिड प्राइस भरेर काम गर्नलाई इच्छा जाहेर गर्ने हो। तर बिल अफ क्वान्टिटिजमा एउटा यस्तो आइटम पनि हुन्छ जसलाई हामीले प्रोभिजनल सम भनेर भन्छौँ। प्रोभिजनल सम भनेको चाहिँ यस्ता आइटमहरू हुन्, त्यो आइटममा बिडरले आफ्नो रेट भर्दैन के, त्यो हामीले फिक्स गरिदिएको हुन्छ। शीर्षक पनि फिक्स्ड हुन्छ, क्वान्टिटी पनि फिक्स्ड हुन्छ, पैसा पनि फिक्स्ड हुन्छ। त्यसमा बिडरले आफ्नो रेट भरिराख्नु पर्दैन। तर त्यो कन्ट्र्याक्ट एक्जिक्युट गर्ने क्रममा त्यस्ता शीर्षकहरू पनि हुन्छन् जुन शीर्षकहरू हामीले अलरेडी फिक्स गर्नुपर्छ हो। त्यस्ता आइटमहरूलाई हामीले प्रोभिजनल सम भनेर भनेको। बीओक्यू को काम गर्नलाई प्रोभिजन गरेका केही आइटमहरू हुन्, त्यसैलाई हामीले प्रोभिजनल सम भनेर भनेको। प्रोभिजनल सममा हुन सक्ने आइटमहरू के हो त भनेर हेर्ने हो भने प्रोभिजनल सममा पहिलो मेजर आइटम एउटा हो इन्स्योरेन्स। हामीले कन्ट्र्याक्टसँग रिलेटेड मेटेरियलको इन्स्योरेन्स, मान्छेहरूको इन्स्योरेन्स, थर्ड पार्टीको इन्स्योरेन्स, इक्विपमेन्टको इन्स्योरेन्स, त्यसैगरी चाहिँ थर्ड पार्टी लायबिलिटीको इन्स्योरेन्स, कामको इन्स्योरेन्स लगायत निर्माणसँग सम्बन्धित चाहिँ इन्स्योरेन्सहरू हामीले यहाँ गर्नैपर्छ। त्यो इन्स्योरेन्सको लागि कति पैसा लाग्छ भनेर प्रोभिजनल सममा हामीले अमाउन्टै फिक्स गरिदिएको हुन्छ। यो इन्स्योरेन्समा गएर चाहिँ बिडरले आफ्नो रेट भर्न जरुरी छैन, त्यो भनेको फिक्स रेट हो। त्यो फिक्स रेट भनेको बिडरले त्यसमा कम्पिट गर्न पाउँदैन, त्यो बिडरलाई अवार्ड भएपछि त्यति बराबरको खर्च गर्न पाउँछ भन्ने कुरा हो। तर प्रोभिजनल सममा राखेको आइटमहरू चाहिँ वास्तविक बिल अनुसारको पेमेन्ट गर्दै जाने हो। त्यो हुनाले पहिलो भनेको प्रोभिजनल समको एक्जाम्पल इन्स्योरेन्स हो। दोस्रो भनेको टेस्ट, जस्तै मेटेरियल टेस्टिङ गर्नुपर्छ, त्यहाँ टेस्ट गरेर चाहिँ डिफेक्ट्सहरू छ कि छैन हेर्नुपर्ने हुन्छ, वर्कम्यानसिपको टेस्ट गर्नुपर्ने हुन्छ, टेस्टको रिजल्टको आधारमा मेटेरियललाई चाहिँ अप्रुभ गर्नुपर्ने हुनसक्छ हैन। जस्तै स्ट्रेन्थका टेस्टहरू हुनसक्छ, बालुवाको टेस्ट हुन्छ, सिभा एनालाइसिस गर्नु पर्ला, ग्रेडिङहरू चेक गर्नु पर्ला, एग्रिगेटमा क्रसिङ भ्यालु चेक गर्नु पर्ला, इलोङ्गेनेस फ्ल्याकिनेसहरू चेक गर्नुपर्छ होला, कङ्क्रिटमा क्युब टेस्टहरू गर्नुपर्छ, स्लम टेस्टहरू गर्नुपर्छ, यी यावत कुराहरू छन्। रिभरमा टेन्साइल टेस्टहरू गर्नुपर्ने हुन्छ होला हैन। त्यो टेस्टहरू गरे बापत पैसा खर्च हुन्छ हो। यो टेस्टको कुरालाई पनि हामीले प्रोभिजनल सममा राख्छौँ। प्रोभिजनल समले टेस्टमा चाहिँ के आइटमहरू हुन्छ भनेर टेस्टको पनि सिरिज बनाउँछौँ र त्यसलाई प्रोभिजनल सममा राख्छौँ। अर्को भनेको अकुपेसनल सेफ्टी एन्ड हेल्थ, जस्तै वर्कर्सको अकुपेसनल सेफ्टी एन्ड हेल्थ, उनीहरूको फर्स्ट एडका ट्रिटमेन्टका कुराहरू, उनीहरूलाई सेफ्टीमा कसरी चाहिँ इन्हान्स गर्ने कुराहरू, उनीहरूले लगाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूलाई लगाउनको लागि पैसा दिने, जस्तै सेफ्टी बुट, ब्याट,
के अरे बेल्ट, त्यसै गरी ह्याट, त्यसरी ज्याकेटहरू, अनि त्यसरी उनीहरूको चाहिँ रेगुलर चेकअपहरू गराउने, घाउ चोटपटक लाग्यो भने चाहिँ इमिडिएट ट्रिटमेन्टको लागि फर्स्ट एड बक्सका कुराहरू लगाउने, उनीहरूलाई सेफ्टीको पेट्रोलिङ गर्नलाई हेल्प गराउने, सेफ्टी सम्बन्धी अवेरनेस ट्रेनिङहरू दिने, ओरिएन्टेसनहरू दिने, ड्रिल्सहरू गराउन लगाउने भन्ने कुरा चाहिँ अकुपेसनल सेफ्टी एन्ड हेल्थसँग रिलेटेड कुराहरू हुन्छ। त्यो आइटमलाई पनि प्रोभिजनल सममा राख्छौँ। अर्को आइटम हुन्छ इन्भाइरोमेन्टल मेजर, जस्तै त्यहाँ पल्युसनहरू हुनसक्छ, नोइज पल्युसन हुनसक्छ, एयर पल्युसन, डस्ट पल्युसनहरू हुनसक्छ होइन। त्यो पल्युसनलाई कन्ट्रोल गर्नलाई, मिटिगेट गर्नलाई के मेजर्सहरू गर्ने त भन्ने कुराहरू चाहिँ इन्भाइरोमेन्टल मेजर्स हो। अर्थात् कन्स्ट्रक्सनको कामले गर्दाखेरि वरिपरिको पर्यावरणमा केही चाहिँ अप्ठ्यारो पार्छ भने या केही बिगार्छ भने त्यो बिगार्न दिनु त भएन कन्स्ट्रक्सन वर्कले गर्दा हो। त्यसलाई मिटिगेसन गर्नको लागि चाहिँ के मेजर्सहरू गर्ने त, जस्तै घेराबन्दी लगाएर चाहिँ छोपेर राख्ने कि अथवा चाहिँ नोइज रिडक्सनका चाहिँ मेटेरियलहरू राखेर बाहिर आवाज आउन नदिने हो कि, त्यस्ता कुराहरू भनेको इन्भाइरोमेन्टल मेजर्सहरू हुन्। त्यसमा पनि हामीले प्रोभिजनल सममा पैसा अलिकति छुट्याउन सक्छौँ। त्यस्तै लेबरको एकोमोडेसन, साइटमा फुल टाइम काम गर्ने लेबरहरूको लागि बस्नको लागि व्यवस्था त गर्नुपर्छ, त्यो उनीहरूलाई चाहिँ बस्नको लागि एकोमोडेसनहरू तयार गर्नुपर्छ। त्यो एकोमोडेसन टेम्पोररी स्ट्रक्चर हुन्छ, प्रोजेक्ट सकिएपछि एकोमोडेसनले, तर जति समय बसिन्छ त्यो प्रोजेक्ट पिरियड भरिलाई लेबरको एकोमोडेसनको लागि पनि हामीले सर्टेन चाहिँ प्रोभिजनल सममा पैसा छुट्याउन सक्छौँ। त्यसै गरी कन्ट्र्याक्टको साइट अफिस आवश्यकता पऱ्यो भने इम्प्लोयरको साइट अफिस पनि कन्ट्र्याक्टरले बनाइदिनुपर्छ हो। त्यो साइट अफिस भनेको प्रोजेक्ट पिरियडभरिलाई त चाहिन्छ, उसको मान्छेहरू कहाँ बस्ने त नभए होइन, खुला चौरमा बस्ने कुरा त भएन, बाहिर घर भाडा लिएर बस्नलाई टाढा पर्ला। साइट भनेको त सधैँ अर्बन एरियामा त हुँदैन। सो त्यो हुनाले अर्बन एरियामै भए पनि कन्स्ट्रक्सनको साइट भित्रै चाहिँ हुन्छ नि त। तपाईँले त्यो कन्स्ट्रक्सन म्यानेजमेन्टको च्याप्टर 6मा जब लेआउटमा पढ्यो होला, एउटा बिल्डिङको चाहिँ लेआउट गर्दाखेरि कसरी चाहिँ के कुराहरू जबमा राखिन्छ, मेटेरियल कहाँ राख्ने, रिभार कहाँ राख्ने, साइट अफिस कहाँ राख्ने, इन्ट्री एक्जिट भन्ने हो, त्यस्ता खर्चहरू जुन छ त्यो भनेको साइट अफिस होइन। साइट अफिसलाई उसले तयार गर्नु पर्यो, त्यो साइट अफिसको लागि पनि खर्च हुन्छ, त्यो पनि प्रोभिजनल सममा राख्न सकिन्छ भने। त्यस्तै प्रोजेक्टको इन्फर्मेसनको बारेमा, जस्तै होर्डिङ बोर्ड राख्नु पर्ला, क्लाइन्टको हो, कन्सल्टेन्टको हो, कन्ट्र्याक्टरको हो, प्रोजेक्टको पिरियड कहिलेसम्मलाई हो, कति चाहिँ कन्ट्र्याक्टको भ्यालु छ, यो सबै कुराहरूलाई डेपिक्ट गरेर एउटा चाहिँ हामीले इन्फर्मेसन फ्लो गर्छौँ। त्यो भनेको हरेक योजनामा, जस्तै तिमीले सिएमको टुर गयो भने पनि देख्न सक्छौ, त्यो योजनाको इन्फर्मेसनको बारेमा चाहिँ लेखेका विषयहरू हुन्छ, गइसक्यो भने टुर त। सो इन्फर्मेसनहरू के हो, त्यो इन्फर्मेसन चाहिँ प्रोजेक्टको इन्फर्मेसन हो कि। अब यस्ता आइटमहरू भनेको प्रोभिजनल सममा चाहिँ राख्ने चलनहरू छ। यो मैले केही देखाएको इक्जाम्पल्सहरू हो, तिमीहरूलाई आइडिया पनि होस् भनेर। त्यो भनेको बिओक्यूमा राख्ने हो। अर्थात् बिओक्यू बनाउँदाखेरि सिधै अर्थोकिन एक्सकाभेसनबाट सुरु गर्ने भन्ने हुन्न क्या। त्यो अर्थोकिन एक्सकाभेसन भनेका त सिभिल वर्क्सका आइटमहरू हुन्, तर त्यो बाहेक प्रोभिजनल समका आइटम पनि हुन्छन्। त्यो प्रोभिजनल समको आइटमहरूमा के कुराहरू राख्ने भन्ने कुराहरू चाहिँ हामीले प्रोभिजनल सममा चाहिँ छुट्याउन सक्छौँ। तिमीहरूले कुनै पनि बिल्डिङ डकुमेन्ट डाउनलोड गरेर बोलपत्र.gov.np हेऱ्यौ भने त्यसको बिओक्यूमा गएर हेर्दाखेरि माथि प्रोभिजनल समका आइटम्सहरू छुट्टै देख्छौँ क्या। हो त्यो भनेको चाहिँ प्रोभिजनल समका आइटम्सहरू हो। इन्सुरेन्समा जाउँ। इन्सुरेन्स पनि एउटा यस्तो इम्पोर्टेन्ट कुरा हो कि हरेक प्रोजेक्टको चाहिँ कामको लागि अथवा हरेक कन्स्ट्रक्सनको कामको लागि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स गर्दाखेरि के कुरामा इन्सुरेन्स गर्छौँ त हामीले भन्दाखेरि इन्सुरेन्स मेटेरियल्सको हुन्छ, इन्सुरेन्स मसिन्सको हुन्छ, प्लान्टको हुन्छ, इक्विपमेन्टको हुन्छ, इभन वर्क्सको इन्सुरेन्स हुन्छ, र त्यसै गरी थर्ड पार्टीको पनि इन्सुरेन्स हुन्छ होइन। हो त्यो इन्सुरेन्सहरू चाहिँ जुन हेडिङमा हुन्छ त्यो सबै हेडिङको लागि इन्सुरेन्स चाहिँ गर्नुपर्छ। तिमीहरूले अहिले चाहिँ जुन बिल्डिङ डकुमेन्ट हामीले हेरिरहेछौँ त्यसको चाहिँ जिसिसीको क्लज 19.1 हेऱ्यौ भने त्यसमा इन्सुरेन्सका विभिन्न हेडिङहरू हुन्छ। त्यो हेडिङ अनुसारको चाहिँ इन्सुरेन्सको लागि पैसा छुट्याउनुपर्छ इम्प्लोयरले होइन। इन्सुरेन्स गर्दाखेरि फुल रिप्लेसमेन्टको लागि गर्ने हो कि अथवा डिडक्सनको लागि गर्ने हो कि अथवा चाहिँ मेटेरियलको लागि गर्ने हो कि के को लागि गर्ने हो भन्ने कुरा त्यसमा छुट्याइदिएको छ है। इन्सुरेन्स गर्दाखेरि केमा गर्नुपर्छ भन्ने कुरा आउँछ अनि फेरि यता फर्किन्छु। इन्सुरेन्स गर्दाखेरि 115% अफ कन्ट्र्याक्ट अमाउन्टको भ्यालुलाई पुग्ने गरेर गर्नुपर्छ। जस्तै 1 करोडको कन्ट्र्याक्टको प्राइसमा ठेका चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ भने 1 करोड 15 लाख बराबरको इन्सुरेन्सको भ्यालु हुनु पर्यो। जसमा अब यदि मानौ कुनै प्लान्ट एन्ड इक्विपमेन्टको लागि इन्सुरेन्स गरेको छ भने म्याक्सिमम डिडक्टिबल कति भनेर हेर्दाखेरि चाहिँ लेट अस सपोज प्लान्ट एन्ड वर्क्स एन्ड मेटेरियलको लागि अथवा प्लान्टको लागि चाहिँ म्याक्सिमम डिडक्टिबल 20,000 भन्यो भने 20,000 सम्मको क्षति भएको रहेछ भने त्यो इन्सुरेन्स क्लेम गरेर पाइँदैन भने कि डिडक्टिबल भनेको चाहिँ त्यो। अनि 20,000 भन्दा माथिको चाहिँ क्षति भएको छ भने 20,000 कटाएर उसले चाहिँ बाँकी चाहिँ इन्सुरेन्स दिन्छ। त्यस्तै गरेर ड्यामेज टु इक्विपमेन्टमा अथवा लस भयो भने रिप्लेसमेन्टको अमाउन्ट पुरै ल्याउने, त्यसमा पनि डिडक्टिबल घटाउँछौँ। अदर प्रपर्टी, बाहिरको कुनै प्रपर्टी, थर्ड पार्टीलाई केही भयो भने पनि
त्यो भयो। त्यस्तै अरूको प्रपर्टीमा भएकोमा चाहिँ कतिसम्मको डिडक्टिबल मान्ने भन्ने कुरा। त्यस्तै पर्सनलको इन्जुरी र डेथको इन्सुरेन्स, जसमा कन्ट्र्याक्टरको वर्कर्सहरू र कन्ट्र्याक्टरको इम्प्लोइलाई चाहिँ लेबर एक्ट अफ नेपालको आधारमा कन्ट्र्याक्टर आफैले गर्नुपर्छ, तर अन्य पिपलको लागि अथवा चाहिँ बाहिरीको पिपलको लागि भनेर सर्टेन चाहिँ पैसा छुट्याउनुपर्छ र इम्प्लोयर र इन्जिनियरको स्टाफलाई पनि कन्ट्र्याक्टरले नै के गरिदिनुपर्छ, इन्सुरेन्स गर्नुपर्छ, म्याक्सिमम् 10जनासम्मको लागि। सो यी सबै हेडिङहरू चाहिँ इन्सुरेन्समा चाहिँ काउन्ट हुनुपर्छ भनेर भनेको। अब कस्तो कस्तो केसमा चाहिँ इन्सुरेन्स अथवा कन्ट्र्याक्टर चाहिँ अब्लिगेसनमा पर्दैन त भनेर हेर्ने हो भने, कन्ट्र्याक्टरलाई अब्लिगेसनमा नपर्ने केसेसहरू भनेको चाहिँ काबुभन्दा बाहिरको परिस्थितिको हकमा मात्रै हो क्या। जस्तै वार भयो, एनमिटी भयो, इन्भेजनहरू भयो भने, रेभेलियन रिभोल्युसनहरू भयो भने होइन, त्यसै गरी रेडिएसन्स, न्युक्लियर पावरका कुराहरू, अनि एयरक्राफ्टहरू फेलियर भएर आयो भने त्यस्ता कुराहरूमा चाहिँ कन्ट्र्याक्टरले चाहिँ बियर गर्दैन अब्लिगेसनहरू। नत्र भने अब इन्सुरेन्समा चाहिँ जे जति इन्सुरेन्स गर्न सकिन्छ त्यो सबै कुराहरूको चाहिँ इन्सुरेन्स हुन्छ। तर इन्सुरेन्सको चाहिँ कुरा हामीले यदि क्लेम गर्ने हो भने यस्तो यस्तो कुराको हकमा चाहिँ इन्सुरेन्सबाट चाहिँ रिजन चाहिँ हुँदैन है। त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। सेल नट बी बेयर द अब्लिगेसन भन्ने कुराहरू हेर्नु पऱ्यो। सो यो चिज चाहिँ मैले अलिकति इन्सुरेन्सको कुरा पनि थोरै बताइदिएको। अब हामी जान्छौँ, अब त्यहाँसम्मको कुरा पुगिसकेपछि बिडिङ डकुमेन्टको पार्ट 6 के अरे पार्ट 2 भित्रको चाहिँ सेक्सन 6 सक्यो। अब हामी त्योभन्दा पछाडिको पार्टमा पुग्छौँ, त्यो भनेको जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्ट हो। जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट र स्पेसल कन्ट्र्याक्टको म यहाँ छोटो कुरा बताउँछु र बिडिङ डकुमेन्टमा लिएर जान्छु। जसरी इन्स्ट्रक्सन टु बिडर्समा लेखेका कुराहरूलाई बिडेटा सिटमा गएर कस्टमाइज गर्न सकिन्छ, त्यस्तै जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्टमा लेखेका कुराहरूलाई यही जिसिसीको क्लजमा बसेर चाहिँ केही गर्न सकिन्न। तर यो जिसिसीको क्लजलाई गएर कस्टमाइज गर्नु पर्यो भने हामी स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टमा गएर गर्छौँ। जिसिसीको क्लजमा हामीले हेर्ने हो भने मेजरले 5-7वटा त्यहाँ सब हेडिङमा बाँडेको देखिन्छ। जस्तै जेनरल भन्ने हुन्छ, स्टाफ एन्ड लेबरको कुराहरू हुन्छ, टाइम कन्ट्रोलको कुराहरू हुन्छ, कस्ट कन्ट्रोलको कुराहरू हुन्छ, क्वालिटी कन्ट्रोलका कुराहरू हुन्छ, फोर्स मेजरका कुराहरू आउँछ, त्यसरी फिनिसिङ अफ कन्ट्र्याक्टका कुराहरू, टर्मिनेसनका कुराहरू, कम्पेन्सेसनका इभेन्टका कुराहरू, यी लगायतका विषयहरू चाहिँ जिसिसीको हेडिङभित्र आउँछ। सम्झिनु के पर्यो भने जिसिसीको जतिवटा क्लज छ त्यो क्लज चाहिँ हामीले जिसिसीमै बसेर कस्टमाइज गर्न सक्दैनौँ, रिराइट गर्न सक्दैनौँ, यसमा यहाँ चल्न पाउँदैनौँ। तर जिसिसीको क्लजेसलाई हामीले कस्टमाइज गर्नु पर्यो, रिराइट गर्नु पर्यो, अथवा हाम्रो आधारमा चाहिँ त्यसलाई फरक हिसाबले चाहिँ व्याख्या गर्नु पर्यो या थप क्ल्यारिफिकेसनहरू गर्नु पर्यो भने जिसिसीको क्लजलाई गएर हामीले एससिसीमा बसेर चल्छौँ। सो जिसिसीको जुन क्लजलाई चेन्ज गर्दैछौँ अथवा कस्टमाइज गर्दैछौँ त्यो क्लजलाई चाहिँ गएर एससिसीमा गएर हेर्छौँ। त्यो भनेको स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्ट हो। सो स्पेसल अफ कन्डिसन्स अफ कन्ट्र्याक्ट र जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने कुरा के हो भन्ने कुरा अब एकचोटि यतापट्टि स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमै गएर हेरौँ अनि कन्ट्र्याक्ट फर्म्सको बारेमा पनि बताइदिन्छु। त्यसपछि प्रोक्योरमेन्टको पाटो करिब सकिन्छ, इभ्यालुएसनको कुरा गरिसकेपछि च्याप्टर 6 सकिन्छ है। एकैछिन ल। ल अब त्यो अघिको हामीले जुन इम्प्लोइ रिक्वायरमेन्ट अन्तर्गतको कुरा पढाएको थियौँ नि, त्यो भनेको यसैभित्रको है। सेक्सन कसरी छुट्टिन्छ त भन्दाखेरि म एकचोटि यहाँ अगाडिको च्याप्टरमा लान्छु है। हामीले बिडिङ फर्म्स एलिजिबल कन्ट्रिज भन्यौँ, त्यसपछि चाहिँ सेक्सन भिआई र
VI र VII दुइटै गरे VI नै हो न त। सो यो वर्क रिक्वायरमेन्ट त्यसपछि BOQ को कुरा गरौँ। अब हामीले तिनवटा सेक्सनको पनि मैले दुईवटा सेक्सन बताइहालेँ थोरै। त्यसपछि कन्ट्र्याक्ट फर्मसम्मको हकमा अलिकति कुरा गरिदिन्छु मैले होइन। त्यसपछि GCC र SCC का क्लजेसहरू हामी च्याप्टर 7मा पनि अलिअलि आउने भएको कारणले यहाँ धेरै चाहिँ डिस्कस गर्नु परेन। सो मैले एकचोटि फेरि लगेँ तल। हामीले कहाँबाट छोडेका थियौँ त अघि भन्दाखेरि एक्ज्याक्टली हेर्ने हो भने च्याप्टर 5सँग अथवा यो के भन्छ सेक्सन 5सँग होइन, एलिजिबल कन्ट्रिज। त्यसपछि मैले अहिले स्लाइडमा पढाएँ। सेक्सन 5 पछि आउने भनेको चाहिँ अब सेक्सन 6 हो। सेक्सन 6मा स्कोप अफ वर्कका कुराहरू, स्पेसिफिकेसनको कुराहरू, ड्रइङका कुराहरू हुन्छ भने मैले त्यसै गरी सप्लिमेन्ट्री इन्फर्मेसनहरू केही दिनु पऱ्यो भने र त्यसै गरी बिल अफ क्वान्टिटिजका कुराहरू। यहाँबाट सरसर्ती हेऱ्यो भने हामीले बिल्डिङ डकुमेन्टमा देखिरहेछौँ वर्क रिक्वायरमेन्ट अन्तर्गत पहिलो भनेको स्कोप अफ वर्क। त्यो स्कोप अफ वर्कमा इम्प्लोयरले त्यो प्रोजेक्टको स्कोप के हो, अब्जेक्टिभ के हो भन्ने कुराहरूको बारेमा अलिकति टेपिक गर्छ यहाँ, ताकि बिडरलाई प्रोजेक्टको स्टेटसको बारेमा, प्रोजेक्ट कस्तो खालको रहेछ, कुन नेचरको रहेछ भन्ने कुराको बारेमा उसलाई इन्फर्मेसन पुगोस् भनेर स्कोप अफ वर्क राखेको। त्यसपछि स्पेसिफिकेसन, हरेक प्रोजेक्टको स्पेसिफिकेसन हुन्छ। स्पेसिफिकेसनमा पनि डिटेल स्पेसिफिकेसन हुनसक्छ, जेनरल स्पेसिफिकेसन हुनसक्छ, एडिसनल्ली कुनै स्पेसिफिकेसनहरू तयार गर्नु पऱ्यो भने त्यो स्पेसिफिकेसन पनि हामी यसमा राख्छौँ है। स्पेसिफिकेसन वास्तवमा हेर्ने भने CM मा तिमीहरूले च्याप्टर 12मा त पढिसकेका छौ। बिडिङको स्पेसिफिकेसनको हकमा एउटा चाहिँ डिटेल स्पेसिफिकेसन पनि हुन्छ भने केही आइटमहरू नयाँ गर्नुपर्ने खालका कामहरू छन् भने त्यसको पनि छुट्टै स्पेसिफिकेसन लेखेको हुन्छ, त्यसलाई हामी एडिसनल स्पेसिफिकेसन भनेर भन्छौँ। त्यो भने स्पेसिफिकेसन यहाँ पनि इन्सर्ट गर्न मिल्छ होइन। अब भवनको बारेमा तिमीहरूले गर्नु पऱ्यो भने भवन विभागले बिल्डिङको स्पेसिफिकेसन बनाएकै छ। त्यस्तै रोडको बारेमा जान्नु पऱ्यो भने रोडको स्पेसिफिकेसन हुन्छ नै हो, त्यो कुराहरू स्पेसिफिकेसन भयो है। त्यसपछि यहाँ भनेको ड्रइङ राख्ने हो। ड्रइङमा के इन्फर्मेसनहरू ड्रइङमा दिनुपर्ने त। अब अक्सर गरेर ड्रइङको सबै भोल्युमहरू बिल्डिङ डकुमेन्टमा हामी राख्नलाई गाह्रो मान्छौँ, किन भन्दाखेरि धेरै ठुलो चाहिँ बिल्डिङ डकुमेन्ट बन्छ, डाउनलोड गर्न अपलोड गर्न गाह्रो हुन्छ। त्यही भएर ड्रइङको चाहिँ बेसिक इन्फर्मेसनहरू दिएर बिडरलाई के भन्न सकिन्छ त भन्दा डिटेल ड्रइङ्सहरू चाहिएमा तिमीहरूले चाहिँ इम्प्लोयरको अफिसमा चाहिँ सम्पर्क गर्नु होला भनेर चाहिँ हामीले भन्न सक्छौँ क्या। त्यो भयो भने चाहिँ भोल्युम पनि कम हुन्छ होइन। अनि जसले चाहिँ बिड डकुमेन्ट किनिएको छ अथवा जो बिडर चाहिँ इन्ट्रेस्टेड छ उसले गएर इम्प्लोयरको अफिसमा गएर ड्रइङहरू चाहिँ हेर्न सक्छ आवश्यकता अनुसार। सबै ड्रइङ यसमा राख्दाखेरि चाहिँ भोल्युम ठुलो हुने भएको कारणले त्यति धेरै चाहिँ भनौँ न रासनल पनि हुँदैन। अब केही सप्लिमेन्ट्री इन्फर्मेसनको बारेमा केही कुराहरू चाहिँ थप एडिसनल केही इन्फर्मेसनहरू चाहिँ बिडरलाई दिनु पऱ्यो भने त्यो चाहिँ सप्लिमेन्ट्री इन्फर्मेसनमा यहाँ बसेर दिन्छौँ। त्यसपछि आउँछ हाम्रो बिल अफ क्वान्टिटिज। बिल अफ क्वान्टिटिजमा आइटम रेट कन्ट्र्याक्टमा चाहिँ अब बेसिकली हाम्रो आइटम रेट कन्ट्र्याक्टै बढी हुने भएको कारणले यो हरेक BOQ को चाहिँ यहाँ गएर इन्सर्ट गर्ने हो। यो BOQ को हरेक आइटममा बिडरले आफ्नो रेट भर्ने हो होइन। सो त्यो भनेको बिल अफ क्वान्टिटिज यहाँ राख्नुपर्छ। यतिसम्मको पार्ट भनेको हामीले चाहिँ इम्प्लोयर्सको रिक्वायरमेन्ट अथवा वर्क्स रिक्वायरमेन्ट अन्तर्गत पर्छ। त्यसपछि बाँकी भाग आउँछ अब पार्ट 3मा, त्यो भनेको जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्ट। अब कन्डिसन्स अफ कन्ट्र्याक्टमा मैले अघि पनि भनिहालेँ, यसमा दुईवटा भाग हुन्छ। एउटा भाग भनेको जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट हो। यो जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्टमा हामीले कुनै पनि क्लजेसहरू कन्डिसन्सका यी क्लजेसहरू कसै कुनै पनि चेन्ज गर्न पाउँदैनौँ। यहाँ जस्तो छ त्यो त्यस्तै नै एक्सेप्ट गर्ने हो हामीले है। यहाँ जे लेखेको छ त्यसलाई त्यत्तिकै रहन दिने हो। तर यसको कुनै क्लजेसको बारेमा हामीलाई चेन्जेस गर्नु पर्यो भने अभियसली चेन्जेस त गर्नुपर्छ। प्रोजेक्टको क्यारेक्टरिस्टिक्स अनुसारको, इम्प्लोयरको रिक्वायरमेन्ट अनुसारको त चेन्जेस त हुन्छ। सो यसलाई चेन्जेस गर्नु पर्यो भने अथवा यसलाई कस्टमाइज गर्नु पर्यो भने त्यो कस्टमाइज गर्ने ठाउँ भनेको चाहिँ SCCमा बसेर हो। GCCमा हामीले केही पनि चल्दैनौँ। GCCमा नचलेपछि त्यसलाई कहाँ बसेर चल्छौँ त भन्यो भने त्यसको कुराहरू चाहिँ हामीले SCCमा गएर चाहिँ डिटेल आउट गर्छौँ। सो यहाँ GCCमा भएको कुरालाई केही कुरा बुझाउनु पर्यो, केही थप परिमार्जन गर्नु पर्यो, कस्टमाइज गर्नु पर्यो, क्लेरिफाई गर्नु पर्यो भने हामी स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्टमा गएर गर्छौँ। यहाँबाट स्पेसल कन्डिसन कन्ट्र्याक्ट सुरु भयो। अब एउटा इक्जाम्पलको लागि हामीले के हेर्न सक्छौँ भने GCC को 1.1मा चाहिँ इम्प्लोयर भनेको छ, तर यहाँ आएर चाहिँ त्यो इम्प्लोयर को हो भनेर पर्फेक्टली लेख्नु पर्यो क्या होइन। त्यस्तै गरेर GCC को 1.1 को BB मा प्रोजेक्ट म्यानेजर भनेर त भनिएको छ, तर यो त्यो प्रोजेक्ट म्यानेजर त जेनरिक टर्मिनोलोजी हो, हरेकलाई युज हुन्छ। तर हाम्रो यो प्रोजेक्टमा चाहिँ प्रोजेक्ट म्यानेजर को हो त भनेर यहाँ नाम लेख्नु पर्यो क्या हो। यस्ता कुराहरू चाहिँ जुन कुरा GCCमा भएको क्लज छ यी क्लजेसहरूलाई
कस्टमाइज गर्नु पर्यो भने हामीले त्यो चिजलाई चाहिँ एससीसी मा बसेर गर्छौं, जुन भनेको चाहिँ स्पेशल कन्डिसन अफ कन्ट्र्याक्ट हो है। जति जीसीसी मा भागहरू हुन्छ त्यस्तै भाग चाहिँ एससीसी मा पनि राख्न पाइन्छ। अब जीसीसी मा कतिवटा भागहरू हुन्छ भनेर हामीले सरसर्ती हेर्ने हो भने एउटा जेनरल भन्ने छ, जेनरल डेफिनेसन्स लगायतका कुराहरू छ। बी मा स्टाफ एन्ड लेबर भन्ने होला, त्यसपछि आएर स्टाफ एन्ड लेबरमा बाल श्रम गर्न पाइँदैन, डिस्क्रिमिनेसन गर्न पाइँदैन हैन, कुनै हिसाबले चाहिँ काम लगाउन पाइँदैन, फोर्स लेबर गर्न पाइँदैन, जबरजस्ती चाइल्ड लेबर गर्न पाइँदैन, इक्वल अपर्च्युनिटीका कुराहरू स्टाफ एन्ड लेबरको कुरा आउँछ। त्यसपछि सी हो, यो सी मा चाहिँ टाइम कन्ट्रोलको कुरा आउँछ। टाइम कन्ट्रोलको कुरामा तिमीहरूले याद के गर भने के कुरामा टाइम कन्ट्रोल गर्ने त उसले भन्ने कुराहरू, जस्तै प्रोग्राम उसले कहिले कहिले बुझाउनुपर्छ, कति सेड्युल चाहिँ अपडेट गर्नुपर्छ भन्ने कुराहरू, यो एक्सटेन्सन एसोसिएसन यी सबै कुरा पछि पर्छ च्याप्टर 7 मा। त्यसपछि क्वालिटी कन्ट्रोलको कुराहरू छ, जस्तै टेस्ट कहिले गर्ने, आइडेन्टिफाई कसरी गर्ने डिफेक्टहरू, प्रोजेक्ट म्यानेजरले कहिलेसम्म चाहिँ उसलाई इन्स्ट्रक्सन दिन सक्छ। त्यसपछि कस्ट कन्ट्रोलको कुराहरू आउँछ, यसमा बोनसका कुराहरू, भेरिएसन्सका कुराहरू, लिक्विडिटी ड्यामेजका कुराहरू आउँछ, कम्पेन्सेसनका कुराहरू आउँछ है। त्यसपछि आएर अनि क्लोजिङ अफ कन्ट्र्याक्ट भनेर छुट्टै हुन्छ, त्योभन्दा तल फोर्स मेजर छ, के कामलाई हामीले फोर्स मेजर भन्ने, फोर्स मेजरको आयो भने के गर्ने भन्ने कुराहरू छ। र त्यसपछि लास्टमा आएर चाहिँ क्लोजिङ अफ कन्ट्र्याक्ट भन्ने हुन्छ। क्लोजिङ अफ कन्ट्र्याक्ट अथवा फिनिसिङ अफ कन्ट्र्याक्टमा कम्प्लिसनको टाइम, टेकिङ ओभरको कुरा, कसरी फाइनल अकाउन्टलाई सेटल गर्छ, टर्मिनेसन के कारणले टर्मिनेट हुन्छ प्रोजेक्ट के अरे कन्ट्र्याक्ट, यस्ता कुराहरू चाहिँ हामीले 4-5 वटा सेक्सनमा चाहिँ जीसीसीलाई राखेको हुन्छ। अब यो हामीले हुबहु पढ्न पाए त गजबै हुन्थ्यो, तर त्यत्रो धेरै डिटेलमा हामीले जान्न जरुरी छैन। हामीले च्याप्टर 7 को कन्ट्र्याक्ट म्यानेजमेन्टमा केही बुदाहरू चाहिँ यो जीसीसीका क्लजेसहरूलाई हामीले दोहोऱ्याउँछौँ। यसलाई चाहिँ यति सम्झिराख्नु पर्यो कि जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट भनेको चाहिँ बेसिक कुराहरू हो, यसमा भएका कुराहरूलाई चाहिँ हामीले स्पेशल कन्डिसन अफ कन्ट्र्याक्टमा बसेर कस्टमाइज गर्छौँ भनेर भन्नु पर्यो है। सो यो भनेको एससीसी हो। अब त्यसपछि सुरु भयो कन्ट्र्याक्ट फर्म्स। जसरी बिडिङ फर्म्स हुन्छ त्यस्तै कन्ट्र्याक्ट फर्म्समा दुईटा त कन्ट्र्याक्ट फर्म हुने नै भयो। एउटा लाइन अफ क्रेडिट, पहिला त लेटर अफ इन्टेन्ट, उसले जब लेटर अफ इन्टेन्ट भनेको जब हामीले अवार्ड गर्नलाई चाहिँ इभ्यालुएसन सघाउँछौँ बिडिङको इभ्यालुएसन गरिसकेपछि इम्प्लोयरले अब मैले कन्ट्र्याक्ट अवार्ड गर्न लाएँ, तँलाई लेटर अफ इन्टेन्ट दिन्छु भनेर चाहिँ उसले लेटर अफ इन्टेन्ट दिने हो। लेटर अफ इन्टेन्ट दिइसकेपछि लेटर अफ एक्सेप्टेन्स पनि दिन्छ। एक्सेप्टेन्स भइसकेपछि ऊ एग्रिमेन्ट गर्न आउनको लागि ऊ कन्ट्र्याक्ट एग्रिमेन्टको पेपर रेडी गर्छ। कन्ट्र्याक्ट एग्रिमेन्टको पेपर रेडी गरिसकेपछि अनि उसले लाइन अफ क्रेडिट लिएर आएर एग्रिमेन्ट गर्न आउँछ। लाइन अफ क्रेडिट सँगसँगै उसले पर्फर्मेन्स सेक्युरिटी पनि लिएर आउँछ, दुईटा चिज लिएर आउँछ हैन। त्यसपछि अब उसलाई एपिजी बुझाएर यदि चाहिँ उसलाई एडभान्स मोबिलाइजेसनको पैसा चाहिन्छ भने उसले एडभान्स पेमेन्ट ग्यारेन्टी पनि लिएर आउँछ। अब कन्ट्र्याक्टको डकुमेन्ट भनेको चाहिँ के हुन्छ भने नि, कन्ट्र्याक्टको डकुमेन्ट भनेको चाहिँ बिडिङ डकुमेन्ट कन्ट्र्याक्टको डकुमेन्टको पार्ट त भयो, तर आइटिबी बिडिएस यिनीहरू त राख्दैन नि त कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बेला। कन्ट्र्याक्ट एग्रिमेन्ट गर्ने बेलामा चाहिँ यी सबै डकुमेन्टहरू एक ठाउँमा बस्छ। लेटर अफ एक्सेप्टेन्स, लेटर अफ टेक्निकल र प्राइस बिड, एडेन्डाहरू, कुनै बिडमा चाहिँ नोटिसको बिचमा कुनै चेन्जेसहरू गरेको छ भने, स्पेशल कन्डिसन अफ कन्ट्र्याक्ट, सेक्सन 5 को लिस्ट अफ एलिजिबल कन्ट्रिज, जीसीसी, स्पेसिफिकेसन, ड्रइङ, बिल अफ क्वान्टिटी, प्राइस बी अफ बिल अफ क्वान्टिटिज, प्राइस एडजस्टमेन्टको डेटा अघि नै हामीले पढेको बिहानको, र लिस्ट अफ अप्रुभ सब कन्ट्र्याक्टर छ भने हो। यो सबै पार्ट जोडेर चाहिँ अनि बन्ने फाइनल डकुमेन्ट भनेको चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट हो। अगाडिको हामीले यो हेरेको चाहिँ बिडिङ डकुमेन्ट हो। यो सबै यही बिडिङ डकुमेन्टकै यही भागहरू, जस्तै यो लेटर अफ इन्टेन्ट, लेटर अफ एक्सेप्टेन्स, त्यसपछि जीसीसी, एससीसीहरू भनेको चाहिँ कन्ट्र्याक्टको डकुमेन्टको पार्ट रहेछ हैन। सो कन्ट्र्याक्ट डकुमेन्टको पार्ट भनेको के हो भने यो कुरा बुझ्नु पर्यो। त्यही भएर कहिलेकाहीँ एक्जाममा डिफाइन प्रोक्योरमेन्ट डकुमेन्ट एन्ड डिफ्रेन्सिएट इट कन्ट्र्याक्ट डकुमेन्ट भन्यो भने ठ्याक्कै फरक हुन्छ है। प्रोक्योरमेन्ट डकुमेन्ट भनेको भने चाहिँ यो होल सेटै भयो, बिडिङ डकुमेन्टै भयो, जसमा चाहिँ बिडरलाई सेलेक्सन गर्नको लागि के कुराहरू माग्नेदेखि लिएर प्रोक्योरमेन्टको प्रोसेस गर्नको लागि युज हुने डकुमेन्ट हो। अवार्ड नगरेसम्मलाई त्यो डकुमेन्ट हो। अवार्ड भइसकेपछि त्यो सेलेक्टेड भएको अथवा जुन चाहिँ बिडर हामीले सेलेक्सन गर्यो, सेलेक्सन गरिसकेपछि कन्ट्र्याक्ट एग्रिमेन्टको बखतमा अब कन्ट्र्याक्ट डकुमेन्टको रूपमा भाग चाहिँ पार्ट लिने अथवा कन्ट्र्याक्ट डकुमेन्टको रूपमा चाहिँ डकुमेन्टहरू चाहिँ यी सबैलाई चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको कन्ट्र्याक्ट डकुमेन्ट भन्छौँ क्या। सो प्रोक्योरमेन्टको डकुमेन्ट र कन्ट्र्याक्ट डकुमेन्ट फरक कुरा हो। यसरी चाहिँ हामीले बिडिङ डकुमेन्टको बारेमा अब जे जति मैले चाहिँ बताउनु पर्ने थियो त्यो कुराहरू एक लेभलमा बताएँ। यो चाहिँ अब प्रोक्योरमेन्ट डकुमेन्टको पाटोमा 1:2 लाई हामीले पुग्यौँ ल। केही छ त यहाँसम्म भन त।
यहाँसम्म के छ साथी? सेयर गर त। सर यो PS को बारेमा अलिकति भनिदिनु, प्रोभिजनल सम त्यो इन्स्योरेन्स के को भन्नुभयो बारेमा? प्रोभिजनल सम। इन्सुरेन्स प्रोभिजनल सम भनेको बिल अफ क्वान्टिटिजमा हामीले छुट्टै चाहिँ व्यवस्था गर्नुपर्ने विषयहरू है। त्यसमा चाहिँ बिडरले कम्पिट गर्दैन। अब त्यसको लागि एउटा सानो एक्जाम्पल हामीले एउटा कुनै बिडिङ डकुमेन्टलाई हेरौँ होइन। त्यो बिडिङ डकुमेन्टलाई हेरेर त्यसमा चाहिँ भएको कुनै पनि एउटा आइटमलाई हेरौँ न त हामीले। एउटा एउटा बोलपत्र डट जिओभी डट एनपीमा गएर एउटा बिडिङ डकुमेन्ट कुनै डाउनलोड गरौँ। अनि त्यो डकुमेन्टमा चाहिँ पिएसआरको आइटम कस्तो हुन्छ भनेर म एकचोटि देखाउँछु है त तिमीहरूलाई। एकछिन है घुम्दैछ। इन्टरनेट के भयो? ए ठिक छ। आउँदैछ है त एकैछिन। पहिला पनि कुनै एउटा बिडिङ डकुमेन्ट त डाउनलोड गरे होला नि होइन। त्यसबाट हेऱ्यो नि थाहा हुन्छ। रेट्रोफिटिङ अफ केसर मल। ल एउटा रहेछ बढी पोखरा। मसँग पहिले डाउनलोड भएको एउटा हेरौँ है त। हुन्छ। यो बिडिङ डकुमेन्ट देखिया छ है? छ सर छ। ल यसको चाहिँ हामीले बिओक्यूको उसले जहाँ चाहिँ राखेको छ नि बिओक्यूको पार्टमा गएर एकचोटि चेक गरौँ है। त्यसैमा प्रोभिजनल समको कुराहरू हुन्छ। प्रोभिजनल सम भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो क्या। त्यो प्रोभिजनल सममा चाहिँ के कुराहरू राख्छ भन्ने कुरा मैले अघि जुन चाहिँ चिज पढाएँ त्यही नै कुराहरू यहाँ देखिन्छ। सो यसको बिडिङ डकुमेन्टको बिओक्यू ल यो प्रोभिजनल सम देखिरहेको छ है तिमीहरूलाई बिओक्यूमा छ होइन? यो प्रोभिजनल सममा उसले तीनवटा कुरा राखेको रहेछ यसमा है। अब मैले के कुराहरू चाहिँ पिएसको आइटममा हुनसक्छ भनेर त्यो इक्जाम्पल्सहरू दिएको। यसमा हामीले रियल इक्जाम्पल हेर्दाखेरि तिनवटा चाहिँ आइटमहरू देखियो। एउटा उसले इन्सुरेन्सको कुराहरू राखेको छ, जुन इन्सुरेन्सको लागि चाहिँ प्रोभिजनल सममा उसले छुट्याएको पैसा भनेको 30,000 रुपियाँ रहेछ भने भेरियस ल्याबोरेटरी टेस्टको लागि टेस्टिङहरू के गरिन्छ नि त्यो टेस्टिङको लागि चाहिँ 20,000 रुपियाँ छुट्या रहेछ। र त्यसै गरी प्रोभाइडिङ एन्ड इरेक्टिङ अफ नोटिस बोर्ड भनेको छ, मैले अघि नै भने प्रोजेक्टको इन्फर्मेसन बोर्डहरू, त्यसको लागि चाहिँ 5,000 छुट्या रहेछ। अब तिमीहरूले यहाँ हेऱ्यौ भने नि यो पिएसको आइटममा पहिल्यै क्वान्टिटी, युनिट रेट र अमाउन्ट फिक्स गरेको छ कि छैन भन त? यसमा बिडरले आफ्नो रेट हाल्दै पाउँदैन क्या। बिडरले रेट हालेर बिड गर्ने भनेको चाहिँ सिभिल वर्क्सभन्दा तलतिरको आइटम कन्स्ट्रक्सनको वर्क्समा क्या। यी जस्तै कन्स्ट्रक्सनको वर्क्समा चाहिँ उसले हरेक आइटम अफ वर्कको क्वान्टिटी जुन दिएको हुन्छ गाइड क्वान्टिटी, यो भनेको गाइडिङ गरेको क्वान्टिटी हो। यो क्वान्टिटीमा बिडरले आफ्नो रेट चाहिँ फिगर र वर्ड्स दुइटैमा हालेर टोटल अमाउन्ट निकाल्ने हो। तर पिएसको आइटममा चाहिँ कम्पिटिसन हुँदैन कि। पिएसको आइटम्स त यो प्रोजेक्टको कामलाई एक्जिक्युट गर्नको लागि चाहिने जुन चाहिँ महत्त्वपूर्ण विषयहरू हुन् जसलाई चाहिँ हामीले कम्पिट गर्दैनौँ, यो चाहिँ फिक्स रेट नै हुन्छ। बिडरले यो काम गर्ने क्रममा यो कामको लागि उसले एक्चुअल जति बिल लिएर आउँछ त्यो बिलको आधारमा हामीले म्याक्सिमम् 30,000सम्म उसलाई पेमेन्ट गर्ने हो कि। योभन्दा बढाएर पेमेन्ट पनि हुँदैन प्रोभिजनल सममा चाहिँ। अब कुरा बुझ्यौ त?
सर यो प्रोभिजन इन्सुरेन्सहरु पनि घरि प्रोभिजन घरि यसो डाइरेक्ट तल पनि हालिहाल्नु हो भने त्यो चाहिँ अलिकति प्र्याक्टिस छैन राम्रो। मेरो भनाइ चाहिँ जहिले पनि इन्सुरेन्स प्रोभिजनसम्म हुनुपर्छ। अब यसमा अलिकति के एउटा कुराहरू चाहिँ देखिन्छ दावा भने नि, अलि अगाडि नेपालमा इन्सुरेन्स चाहिँ कन्स्ट्रक्सनको इन्सुरेन्स बिल्कुल वास्तवमा त्यति धेरै चाहिँ हामीसँग हिस्टोरिकल डेटा छैन क्या। अब लाइफ इन्सुरेन्सको हकमा, प्रपर्टी इन्सुरेन्सको हकमा, भेहिकल इन्सुरेन्सको हकमा, त्यस्तोको हकमा चाहिँ पहिलेदेखि हामी कहाँ प्र्याक्टिस पनि थियो, त्यो बारेमा हिस्टोरिकल डेटा पनि पाइन्थ्यो। तर कन्स्ट्रक्सन इन्सुरेन्सहरू चाहिँ हार्डली यसरी फलो नै गराएको त धेरै वर्ष भएकै छैन क्या, 8-10 वर्ष मात्रै भयो होला। त्यो हुनाले इन्सुरेन्स कम्पनीहरूले पनि कति कुराहरूमा उनीहरूलाई आइडिया थिएन होइन। अहिले त इन्सुरेन्स पनि राम्रो फर्मेटमा हामीले क्यालकुलेट गरेर इन्सुरेन्स निकाल्न सक्छौँ। त्यसको फर्मेट मसँग एस्टिमेटको फर्मेट पनि छ इन्सुरेन्सको होइन। हो त्यही भएर नथाहा पाएर कसैले चाहिँ पिएसमा राखिदिन्छ भने, कसैले चाहिँ यसलाई लमसम भनेर राख्छ, तर तलपट्टि बिडिङ गर्ने ठाउँमा पनि राखेको छ। तर गुड प्र्याक्टिस चाहिँ इन्सुरेन्स जस्तो कुराहरूमा चाहिँ कम्पिटिसन नगराउँदा राम्रो हो। त्यसलाई एउटा फिक्स गरेर इम्प्लोयरले एप्रोक्सिमेट अमाउन्ट निकालेर पिएसमा राख्दाखेरि चाहिँ बेटर हुन्छ। तिमीले कुन चाहिँ बिडमा देखाएको थियौ त्यस्तो दावा भन त, जहाँ चाहिँ कम्पिटिटिभ चाहिँ हिसाबले पनि इन्सुरेन्सलाई राखेको देखाएको थियौ? यही अहिले नजिक त हाम्रो गाउँतिरकै त्यो प्रोजेक्टहरुमा त्यो भनेको चाहिँ गाउँपालिकाको मा चाहिँ जस्तो धेरै देखिन्छ। गाउँपालिकाको त बिडिङ डकुमेन्ट यस्तो चाहिँ प्रब्लम देखिन्छ कतिमा। तिमीले bolpatra.gov.nb बाट डाउनलोड गरेर हेऱ्यौ भने एउटा प्रोक्योरमेन्ट डकुमेन्टलाई प्रपरली पनि भर्न पनि चाहिँ राम्रोसँग भरै आउँदैन कि। प्रोक्योरमेन्ट डकुमेन्ट भर्नलाई एकदमै बिके भएर चाहिँ सोच्नुपर्छ भन्ने कुरा त सोफार सो गुड भयो, तर एटलिस्ट बिडिङ डकुमेन्ट भनेको चिजमा चाहिँ के कुरा भर्ने हो, मैले के कुरा भर्दैछु र त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरामा चाहिँ बुझ्नुपर्छ क्या। र हामी कहाँ के चलन छ भने, जस्तै मैले कुनै एउटा प्रोजेक्टमा एउटा बिडिङ डकुमेन्ट बनाएको छु र अब दाबाले चाहिँ त्यस्तै खालको बिडिङ डकुमेन्टमा मेरो चाहिँ इन्फर्मेसनहरूलाई तिमीले कपी गरेर आफ्नोमा राख्दाखेरि मिल्दैन क्या। अब त्यस्तो गर्ने चलन हुन्छ। मेरो युनिक प्रोजेक्टमा मेरो कन्डिसन्सको हकमा पो मैले मेरा हिसाबले कस्टमाइज गरेको त, त्यो कुरा दावालाई त नमिल्न सक्छ नि होइन। तर त्यस्तो कपी गर्ने चलन छ, अनि त्यसले गर्दाखेरि अर्थको अनर्थ लाग्छ क्या। हो त्यो चाहिँ अब हामी यहाँ फेरि कस्तो छ भने, बोलपत्रको यो डकुमेन्ट भर्न मात्र जान्यो भने पनि बिके भन्छन् आफूलाई, अनि कुरा बिग्रिन्छ क्या। त्यसपछि लेखेको कुरा के हुन्छ भन्ने कुरा चाहिँ यादै हुँदैन क्या उनीहरूलाई। अनि त्यसपछि अनि कन्ट्र्याक्टरकोमा अनि हामी जस्तो मान्छे पर्नुपर्छ, अनि डे 1 बाट अनि टिटी पेल्न थाल्छ होइन। त्यही भएर कन्सिक्वेन्सेस चाहिँ थाहा पाउनुपर्छ क्या। त्यो बिडिङ डकुमेन्टमा फिल इन द ब्ल्याङ्क्स भर्न जानेको झन् त फिल इन द ब्ल्याङ्क्स धेरै छ नि होइन। बिडिएसमा फिल इन द ब्ल्याङ्क्स छ होइन, एसएससीमा फिल इन द ब्ल्याङ्क्स छ होइन। त्यो फिल इन द ब्ल्याङ्क्स भर्न जान्नु मात्रै बिड डकुमेन्ट भर्न जान्नु चाहिँ होइन क्या। एकदम सर एकदम। ल नवीन, प्रोफेसनलसम्म अरू केही छ भन त। तिमीले यस्तै खालको हरेकमा देख्न सक्छौ। कतिमा 4-5 वटा आइटमहरू हुन्छ, कसैको 8-10 वटा आइटमहरू हुनसक्छ होइन। जस्तै अर्को एउटा कुरा गर्ने हो भने अर्को एउटा बिडिङ डकुमेन्टको पनि हेरौँ न हामीले, त्यसमा पनि प्रोभिजनल समका आइटमहरू मैले देखाएको थिएँ होइन। प्रोभिजनल समका धेरै आइटमहरू हुन्छ क्या। त्यो धेरै आइटम हुन्छ भन्नेको अर्थ भनेको प्रोजेक्टको आवश्यकता कस्तो छ त्यसमा भर पर्छ। जस्तै एउटा चाहिँ आरसिसी ओभरहेड वाटर ट्याङ्कको कुरा रहेछ, त्यसकोमा चाहिँ प्रोभिजनल समको कुराहरू के रहेछ हेरौँ है त। अघि हामीले एउटा बिल्डिङको हेऱ्यौँ, स्कुल बिल्डिङको, त्यस्तै अब आरसिसी ओभरहेड वाटर ट्याङ्कको चाहिँ हेऱ्यौँ भने ल अब ओभरहेड वाटर ट्याङ्कमा हेर्दाखेरि यसको चाहिँ प्रोभिजनल सममा के कुरा लेखेर चाहिँ हेरौँ है त। ल प्रोभिजनल समको आइटम जम्मा एउटा इन्सुरेन्स मात्र छ यसमा, देख्यौ नि। इट डिपेन्ड्स कि इम्प्लोयरले आफ्नो आवश्यकताले पिएसको आइटमहरू के राख्ने भन्ने कुरा हो। तर तिमीले यसमा पनि त्यही देख्यौ, पिएसको आइटमलाई यहाँ के गरेछ, के गरेछ यसमा फिक्स गरेछ होइन। यसमा बिडरलाई चाहिँ कम्पिट गराउन त लाग्छ छैन नि सर। अनि जस्तै अब हामीले पिएसको आइटममा छ नि सर, अब इन्सुरेन्सको राख्छौँ नि सर। अब सर यो इन्सुरेन्सको कहिलेकाहीँ अपुग भएको खण्डमा के हुन्छ सर त्यस्तो? अपुग हुँदैन क्या। अपुग कस्तो बेलामा हुन्छ भने, यदि प्रपरली इस्टिमेट नगरिकन अछुवा भरमा राखेको रहेछ भने अपुग हुन्छ। जस्तै पहिला यसको इस्टिमेट थिएन, दावालाई कतिको याद छ त्यहाँ तिमीले घरमा नि सोध्न सक्छौ। पहिला इन्सुरेन्सको अमाउन्ट फिक्स गर्दाखेरि मैले नै पनि प्र्याक्टिस गर्ने क्रममा यो चाहिँ 72-74सम्मको हकमा, अझभन्दा 75सम्म पनि इन्सुरेन्सको विभिन्न हेडिङहरूमा हामीले कसरी क्यालकुलेट गर्ने भन्ने खालको फर्मेटै थिएन क्या।
अनि त्यो हुनाले हामीले अन एभरेज चाहिँ इन्सुरेन्सको पैसा कति छुट्याउँथ्यौँ त भन्दा कन्ट्र्याक्ट प्राइस अथवा इस्टिमेटेड प्राइसको 1% छुट्याउँथ्यौँ कि 1%। तर ठुल्ठुलो प्रोजेक्टहरूको हकमा त त्यो 1% भनेको त यस्तो धेरै ठुलो अमाउन्ट हुने कि त्यति बराबरको इन्सुरेन्स गर्नुपर्ने आवश्यकता नपर्ने, बुझ्यौ नि। अनि त्यसले गर्दाखेरि इन्सुरेन्सको एउटा एस्टिमेट गर्ने चाहिँ फर्मेट हुन्छ, त्यो फर्मेटको आधारमा हामीले इन्सुरेन्सको चाहिँ हिसाब निकाल्छौँ। त्यो इन्सुरेन्सको फर्मेट कस्तो हुन्छ म तिमीलाई देखाउँछु पर्ख, इन्फर्मेसन जस्ट अ मोमेन्ट है। नामहरू हटाउँदैछु म। तिमीलाई कसरी चाहिँ गरिदिन्छु भने पिएसको आइटमको पनि छुट्टै निकाल्छौँ हामीले, त्यस्तै चाहिँ इन्सुरेन्सको पनि छुट्टै निकाल्छौँ क्या। सो इन्सुरेन्सको लागि चाहिँ इस्टिमेट गर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि यसरी इस्टिमेट गर्नुपर्छ इन्सुरेन्सको पनि है। ल यहाँ प्रोजेक्ट भइरहेछ है, भइरहेछ होइन, देखिएछ? देखिएछ कि छैन? सर छैन सर, तपाईँको त्यो पिक्चर मात्रै देखिरहेछ। के पिक्चर आयो? अहिले पनि छैन सर, छैन सर। पर्ख एकैछिन पर्ख, प्रेजेन्टिङ भनेर भनिरहेको छ, त्यही भएर होला। यो मैले माथिको प्रोजेक्टको नाम इम्प्लोर सबै हटाइदिएको, त्यो कन्फिडेन्सियल। सो अब हेर त हामीले यसरी इन्सुरेन्सको हिसाब गर्छौँ है। इन्सुरेन्स प्रिमियम फर वर्क प्लान्ट एन्ड मेटेरियल्स ड्यामेज फर कन्ट्र्याक्ट वर्क फर अल रिस्क इन्क्लुडिङ राइट स्ट्राइक ड्यामेज, म्यालिसियस ड्यामेज, टेरोरिजम फर कन्ट्र्याक्ट वर्क फर 24 months प्लस 1 year को डिएलपी पिरियड। इन्सुरेन्स गर्दा RS 3.03 per thousand यो स्ट्यान्डर्ड लिन्छौँ क्या हामीले, इन्सुरेन्स कम्पनीहरूले आजभोलि यसरी नै दिन्छ। अनि टेरोरिजमको लागि 1.49, त्यसको यति पैसा आयो, प्रिमियम यति पैसा आयो, स्ट्याम्प ड्युटीको चार्ज यति आयो, प्रिमियम विथ स्ट्याम्प ड्युटीको लागि यति पैसा आयो। यो एउटा हेडिङको लागि हो। दोस्रो हेडिङमा इन्सुरेन्स प्रिमियम फर इन्सुरेन्स अफ ओनर एन्ड कन्सल्टेन्टको स्टाफ अननेम्ड, नाम राख्नु जरुरी छैन, कतिजना मान्छेको लागि भन्ने मात्रै भइपुग्छ। सो RS 100,000 1 million पर पर्सन, 10 लाखको लागि, 20 जनाको लागि, 21 मन्थको लागि। पर्सनल एक्सिडेन्ट भयो भने 2 रुपियाँ पर 1000 मा, डु टेररिजमको कारणले हो भने 50 पैसा, त्यही कारणले त्यो गर्दाखेरि एउटा एस्टिमेट आउँछ। त्यसै गरी इन्सुरेन्स प्रिमियम फर कन्स्ट्रक्सन इक्विपमेन्ट एन्ड मेसिन्स विथ भ्यालु 10 लाखको फर 21 महिनाको लागि इन्सुरेन्स प्रिमियम यति, तर टेररिजमकोबाट हो भने यति। त्यस्तै थर्ड पार्टीको लागि, थर्ड पार्टी लाइबिलिटी भन्छौँ नि हामीले, त्यसको लागि भनेर यसरी टोटल यसरी निकालेको पैसा हो क्या। यसरी इस्टिमेट गर्दाखेरि तिम्रो मोरलेस एप्रोक्सिमेटली पुग्छ क्या। अब यसमा यति आइसकेपछि अलिकति बढाएर तिमीले बिओक्यूमा राख्यौ भने त भइहाल्यो नि, इन्सुरेन्सको पैसा नपुग्ने भन्ने हुँदैन क्या। टेरोरिजम भनेको चाहिँ वारको कारणले चाहिँ हमला समला भएको कारणले गर्दाखेरि चाहिँ बिग्रियो भने टेरोरिजम भनेर त बुझिहाल्छौ नि। हजुर हजुर, फेरि इन्सुरेन्सको केही टर्म हो कि भनेर। होइन इन्सुरेन्सको टर्म कहाँ छ यार। सर यो स्ट्याम्प ड्युटी भनेको के हो? स्ट्याम्प ड्युटी भनेको छापा हानेको पैसा भनेको, त्यो भनेको सरकारी कागजबाज जातहरुमा तिमीले त्यसलाई स्ट्याम्प ड्युटी लगाएर चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हुन्छ नि, त्यही हो। टिकटको पैसा भने जस्तै हो त्यो स्ट्याम्प ड्युटीको चार्ज भनेको। सर अनि अब जस्तै हाम्रो कामहरु त हरेक ठाउँमा एउटै इक्वली डेन्जरस हुन्न नि। अब कुनै पहाडतिर एकदम गाह्रो, अब हाम्रो यहाँतिर त अलि सजिलो हुन्छ नि सर, सहरतिर त। त्यसको आधारले पनि अब रिस्क एरियामा बढी इन्सुरेन्स हुने त्यस्तो हुन्छ सर? त्यो चाहिँ गर्न किन सक्छ भने तिम्रो अलिकति कामको पृथकताको हिसाबले इन्सुरेन्सको अमाउन्टमा थोरै बढाउन चाहिँ सकिन्छ हैन। तर अब इन जेनरल चाहिँ इन्सुरेन्सको हेडिङमा चाहिँ मोररले सबै प्रोजेक्टमा एउटै नै हुन्छ हेडिङमा, खालि तिमीले कति अमाउन्ट बढाउने भन्ने मात्रै कुरो रह्यो क्या, बुझ्यौ नि। जस्तै हेडिङमा प्लान्टको, इक्विपमेन्टको, वर्कको, त्यसै गरी चाहिँ कामको, अनि थर्ड पार्टीको, अनि
इन्जिनियरहरू कन्सल्टेन्टको अनि उसको चाहिँ वर्कर्सहरू भनेर हेडिङ चाहिँ सबैमा एउटै हुन्छ। खालि अमाउन्ट चाहिँ तिमीले रिस्क फ्याक्टर कति हुन्छ त्यसको आधारमा चाहिँ तिमीले बढाउन चाहिँ सक्छौ के। इट डिपेन्ड्स। ओके सर। कुरा ठिक हो, तिमीले भनेको कुरा एकदम ठिक हो। जस्तै एकदमै चाहिँ रुरल एरियामा बसेर हामीले काम गर्नु छ, एकदमै फ्रेजाइल जियोलोजीहरू छ, त्यस्तो अवस्थामा चाहिँ इक्विपमेन्टहरू बिग्रिन सक्छ होइन, त्यो कुराहरू पनि हुन्छ। अब जस्तै तिमीले के याद गर भने नि, अब रोड प्रोजेक्टहरूको हकमा त इक्विपमेन्टहरू ठुल्ठुलो इक्विपमेन्टहरू प्रयोग गरे हुन्छौँ नि हामीले होइन, तिनीहरूको त भ्यालु पनि धेरै हुन्छ भनेपछि त्यसमा चाहिँ रिप्लेसमेन्ट गर्नु पर्यो भने त धेरै ठुलो पैसा लाग्छ नि हो, त्यस्तोको इन्सुरेन्सहरू पनि बढी हुन्छ क्या। तर बिल्डिङमा इन्सुरेन्सको गर्ने, इक्विपमेन्टको इन्सुरेन्स गर्ने भनेको पैसा थोरै हुन्छ। अब एक्सिडेन्ट्सको हिसाबले हेर्ने हो भने बिल्डिङ प्रोजेक्ट चाहिँ अलिक बढी चाहिँ एक्सिडेन्ट चाहिँ प्रोन छ रोड हेरिकन होइन, किनभने हाइराइजमा काम गर्नुपर्छ, स्क्याफोल्डिङ चढेर काम गर्नुपर्छ, जसको कारणले गर्दा चाहिँ अलिकति कम्प्लेक्स छ नि त बिल्डिङ हो, त्यस्तोमा चाहिँ पर्सनलको इन्जुरी हुने सम्भावना बढी हुन्छ रिलेटिभ टु दि रोड। रिलेटिभ भनिरहेको छु है मैले। त्यो हुनाले प्रोजेक्टको नेचर अनुसारको हामीले इन्सुरेन्सको भ्यालुहरूमा चेन्जेस चाहिँ गर्न सक्छौँ, तर त्यसको लागि एस्टिमेट चाहिँ गर्नु पर्यो कि। ओके सर, ओके। स्ट्याम्प ड्युटीको अर्को मिनिङ ट्याक्स पनि हो नवीन, बुझ्यौ नि? बुझेँ सर, बुझेँ। ल ओके, सो हामीले प्रोभिजनल समको पार्टको कुरा पनि गऱ्यौँ, जिसिसी र एससिसीको कुरा पनि गऱ्यौँ, कन्ट्र्याक्टको फर्मसम्म कुरा आयौँ हामीले। यो सक्नु गर्दाखेरि चाहिँ प्रोक्योरमेन्टको डकुमेन्टको पार्टो सक्यो। अब कन्ट्र्याक्ट एग्रिमेन्ट गरिसकेपछिको कन्ट्र्याक्टको एडमिनिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ च्याप्टर 7मा सुरु हुन्छ। कन्ट्र्याक्ट एग्रिमेन्टको डकुमेन्टहरू के हो भन्दाखेरि, अथवा कन्ट्र्याक्ट डकुमेन्ट के हो भन्यो भने मैले कन्ट्र्याक्ट डकुमेन्ट पनि बुझिहाल्यौँ। जुन कुरा चाहिँ हामीले उसको लागि राख्छौँ, के अरे चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्टको लागि राख्छौँ, तिनीहरू मात्रै चाहिँ कन्ट्र्याक्टको डकुमेन्ट हो। तर प्रोक्योरमेन्टको सबै डकुमेन्ट चाहिँ हामीले कन्ट्र्याक्ट डकुमेन्टको रूपमा राख्नु जरुरी हुँदैन है। त्यो विषयमा चाहिँ अलिकति फेरि पनि चाहिँ क्लियर भयो हुन्छ सबैजनाले। मैले अहिले भनिसकेँ, यो कन्ट्र्याक्टको एग्रिमेन्टभित्र पर्ने डकुमेन्टहरू जुन यहाँ हाइलाइटेड गरेको छ, यो हाइलाइटेड भएका डकुमेन्टहरू चाहिँ कन्ट्र्याक्ट डकुमेन्टको पार्ट हो। दिज आर दि कन्ट्र्याक्ट डकुमेन्ट्स। तर प्रोक्योरमेन्ट डकुमेन्ट भन्यो भने चाहिँ यो इनिसियली सबै डकुमेन्टहरू प्रोक्योरमेन्ट डकुमेन्ट हो यो प्रोक्योरमेन्टको लागि। तर आफ्टर अवार्ड अफ द कन्ट्र्याक्ट अवार्ड भइसकेपछि एग्रिमेन्ट गर्दाखेरि चाहिँ कुन कुन डकुमेन्ट चाहिँ कन्ट्र्याक्ट डकुमेन्टको पार्ट बस्छ भन्यो भने लेटर अफ एक्सेप्टेन्सको डकुमेन्ट, लेटर टेक्निकल र प्राइस बिड, एडेन्डाहरू केही उठाएको छ भने स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्ट, त्यस्तै एलिजिबल कन्ट्रिजहरूको लिस्ट यदि डोनर एजेन्सीले काम गरेको छ भने जिसिसीको, त्यसै गरी स्पेसिफिकेसन, ड्रइङ्स, बिओक्यू, टेबल अफ प्राइस एडजस्टमेन्ट डेटा र लिस्ट अफ अप्रुभ सब कन्ट्र्याक्टर अरू एनी अदर केही डकुमेन्ट छ भने त्यो सबै डकुमेन्ट शुद्ध गरेर यो सबै चाहिँ कन्ट्र्याक्ट डकुमेन्टको पार्ट हो। ठिक छ, ल यहाँसम्मको पार्टलाई बुझ्यो त साथी हो, भनौँ है। सर बुझ्यो सर, बुझ्यो। ल बुझ्यो भन्ने चाहिँ मैले ठाने, अरू केही छ भने पनि हामी डिस्कस फर्दर गर्न सक्छौँ है। ल अब जाउँ हामी कन्ट्र्याक्टको बिडको इभ्यालुएसनको कुरो। बिड इभ्यालुएसन गर्ने भनेको कस्तो, अब प्रोक्योरमेन्टको डकुमेन्ट किन्यो कन्ट्र्याक्टरले किनिसकेपछि उसले बुझाएपछि हामीले बिड ओपनिङ गर्छौँ। बिड ओपन गरेर बिड इभ्यालुएसन गरेर लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिडलाई हामीले अवार्ड गर्ने हो। अब त्यो ओभरअल प्रोसेस भनेको चाहिँ बिड इभ्यालुएसन हो होइन। बिड इभ्यालुएसनमा हामीले ओपनिङ गरेदेखि डिटर्मिनेसन नगरेसम्मलाई कुन कन्ट्र्याक्टर सेलेक्सन भयो भन्ने पार्टसम्मको जे जति कामहरू गर्छौँ त्यो सबै चाहिँ बिड इभ्यालुएसनको भाग भयो। सो बिड इभ्यालुएसनसँग रिलेटेड केही कुराहरू हामीले जान्न जरुरी छ, त्यसपछि चाहिँ हाम्रो अनि च्याप्टर 6 लाई चाहिँ बिट मार्छौँ है। सो बिड इभ्यालुएसनको कुरा बुझ्ने क्रममा पहिला चाहिँ व्हाट आर दि प्रिन्सिपल्स अफ बिड इभ्यालुएसन भन्ने कुरा हेर्नु पर्यो। के प्रिन्सिपल्सहरू छ त बिड इभ्यालुएसनमा भन्दा यो तीनवटा प्रिन्सिपलले बढी गाइड गर्छ बिड इभ्यालुएसनमा। एउटा के हो भने बिडको इभ्यालुएसन हामीले बिडिङ डकुमेन्टमा जे मागेको छौँ नि क्वालिफिकेसन या त्यसको चाहिँ इभ्यालुएसनको क्राइटेरियाहरू, त्यो इभ्यालुएसनको क्राइटेरिया भन्दा बाहिर गएर बिडलाई इभ्यालुएट गर्न पाइँदैन। हामीले जे बुझाउ तिम्रो म त्यो कुराहरू हेर्छु भनेर जे मागेका छौँ त्यो मागेको कुराहरूबाट मात्रै चाहिँ चेक गर्नु पर्यो कि। हामीले चाहिँ मागेको एउटा कुरा अनि कन्ट्र्याक्टरलाई चाहिँ इभ्यालुएट चाहिँ अर्को कुराबाट गर्न मिल्दैन। त्यो भएर जुन कुरा माग्छौँ हामीले त्यसकै आधारमा बसेर हामीले बिड इभ्यालुएसन गर्छौँ। दोस्रो भनेको के हो भने हामीले कुनै पनि बिडलाई बायस हिसाबले चेक गर्दैनौँ, अथवा हरेक बिडलाई चाहिँ हामीले न्युट्रल भएर चाहिँ फेयर हिसाबले, एक्युरेट हिसाबले, ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ इभ्यालुएसन गर्छौँ।
कुनै बिडलाई चाहिँ अलिकति बढी फोकस गरेर अथवा कुनैलाई अलिकति बढी बायस गरेर त्यसरी चेक गर्दैनौँ। एउटै क्राइटेरियाले सबै बिडहरू चाहिँ हामीले चेक गर्ने हो। एउटा बिडलाई एउटा क्राइटेरियाबाट चेक गर्ने, अर्को बिडलाई अर्को क्राइटेरियाबाट चेक गर्न पाउँदैन। र तेस्रो भनेको के हो भने पब्लिक प्रोक्योरमेन्ट एक्ट र पब्लिक प्रोक्योरमेन्ट रेगुलेसनको अब्जेक्टिभ नै के छ त भन्दा बिडरको बिड चाहिँ इभ्यालुएट गर्ने क्रममा इकोनोमिकल्ली एफिसिएन्ट हिसाबले फेयरनेस आधारमा चाहिँ हरेक बिडरको बिडलाई चाहिँ इभ्यालुएट गर्नुपर्छ भनेर भन्छ। सो दिज आर द प्रिन्सिपल्स अफ बिड इभ्यालुएसन। यसको अलिकति डेस्क्रिप्टिभ फर्म म एकछिनमा पनि बताउँछु अर्को स्लाइडमा। अब जाउँ बिड इभ्यालुएसन गर्ने पर्पस चाहिँ के को लागि त? व्हाट आर द पर्पस अफ बिड इभ्यालुएसन? के कारणको लागि हामीले बिड इभ्यालुएसन गर्नुपर्छ त भन्दा मेजर 3वटा कुरा हो। एउटा, हामीले बिड इभ्यालुएसन गर्ने भनेको लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिड को हो भनेर सिलेक्सन गर्नको लागि, अर्थात् न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रदाता को हुन्छ त सिलेक्सन गर्नको लागि इभ्यालुएसन गर्नुपर्छ। दोस्रो, लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिड चाहिँ हामीले जुन चाहिँ न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रदाता जुन सिलेक्सन गर्दैछौँ त्यो सिलेक्सन पर्ने बिडर चाहिँ इट इज नट नेसेसरी कि उसको बिड चाहिँ प्राइस सबभन्दा लोएस्ट होस् भन्ने हुनु पर्दैन के। लोएस्ट प्राइस नै लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिड हुन्छ भनेर भन्न सकिन्न। भनेको सस्तोमा हाल्यो भन्दैमा उसले चाहिँ बिड पाउँछ भनेर भन्न खोजेको होइन। उसले फाइनेन्सियली एकदमै सस्तोमा हाल्यो तर उसको बिड चाहिँ कन्डिसनल बिड छ। मैले बिड पाएँ भने मात्रै म 15% डिस्काउन्ट जान्छु भनेर कन्डिसन दिएको छ। त्यस्तो उसको चाहिँ बिड जति नै कम भए पनि हामीले उसलाई एक्सेप्टै गर्दैनौँ नि। हो त्यो हुनाले लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिड चाहिँ लोएस्ट प्राइस बिड हुन नि सक्छ नहुन नि सक्छ। इट इज नट नेसेसरी कि त्यो हुनैपर्छ भन्ने कुरा। यदि हुनैपर्छ भने अब त यत्रो धेरै क्वालिफिकेसनको क्राइटेरिया यो पनि माग्ने त्यो पनि माग्ने किन गर्नु र? एउटा सूचना निकाल्यो, एउटा सानो कागजमा चाहिँ कसले कतिमा गर्छ भनेर प्राइस लेखेर छाप हानेर पठाइदिन्छ त भइहाल्यो नि। जसले सस्तो हुन्छ उसलाई काम दिए भइहाल्यो नि। किन यो दुनियाँ चिजहरू हेर्नु? क्वालिफिकेसन हेर्ने रे, टर्नओभर हेर्ने रे, एक्सपिरियन्स हेर्ने रे, की एक्टिभिटिज हेर्ने रे, लेटर अफ टेक्निकल बिड हेर्ने रे, किन यस्तो गर्ने? रिक्वायर्ड बिड क्यापेसिटी किन हेर्न जरुरी भयो त? हेर्नै जरुरी भएन नि। सस्तोमा यदि दिने हो भने एक एकवटा कागजको चिटमा लेखेर बुझाउँछन्, जसको चिटमा चाहिँ सस्तो पर्छ उसैलाई दे भइगयो नि। हो त्यस्तो होइन, त्यस्तो चिज होइन। बिड इभ्यालुएसन गर्दाखेरि हामीले न्यूनतम मूल्याङ्कित गरेको सारभूत रूपमा प्रभावग्राही बोलपत्रदाताको चाहिँ बिड सबैभन्दा लोएस्ट हुनैपर्छ भन्ने जरुरी भएन। हुन सक्ला कुनै ठाउँमा जुन चाहिँ लोएस्ट प्राइस बिड थियो त्यही नै सब्स्टान्शियली रेस्पोन्सिभ पनि भयो भने त हुन सक्ला, तर लोएस्ट हाल्दैमा बिड पाइन्छ भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा हो। त्यसै गरी हामीले लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिडलाई डिटरमाइन गर्ने क्रममा बिडिङ डकुमेन्टको पार्ट अथवा बिडिङ डकुमेन्टमा इन्क्लुड भएको चाहिँ टर्म्स एन्ड कन्डिसन्सको आधारमा एउटा सिस्टमेटिक इभ्यालुएसनको प्रोसेसबाट सबै कुराहरूलाई चाहिँ केलाएर मात्रै हामीले लोएस्ट इभ्यालुएटेड सब्स्टान्शियली रेस्पोन्सिभ बिड निकाल्नुपर्छ भनेर चाहिँ पर्पस अफ बिड इभ्यालुएसनमा भनिन्छ। यो 3वटा चाहिँ मेजर पर्पस हो। अब अघिको प्रिन्सिपल अफ बिड इभ्यालुएसनलाई अलिकति इलाबोरेट हेर्ने हो भने बिड इभ्यालुएसनको प्रोसेस कन्फिडेन्सियालिटी हिसाबले गर्नुपर्छ। यसमा धेरै कुरा सूचनाहरू बाहिर ल्याउन हुँदैन, किनभने यस्ता संवेदनशील सूचनाहरू पनि हुन सक्छ जसको कारणले बिडरले चाहिँ प्राइस रिगिङ गर्ने, कार्टेलिङ गर्ने कुराहरू, त्यसले चाहिँ अलिकति भनौँ न इन्टिग्रिटीमा प्रब्लम पार्ने कुराहरू पनि हुन सक्छ। त्यो हुनाले यो प्रोसिड्युर चाहिँ कन्फिडेन्सियलिटी छ। बिड्सको क्ल्यारिफिकेसन गर्ने, बिडको अल्टरनेसन गरेको कुराहरू छन् भने पनि त्यसलाई पनि प्रिन्सिपल अफ बिड इभ्यालुएसनको अन्तर्गत हामीले इभ्यालुएट गर्नुपर्छ भन्छ। कुनै बिड्सलाई रिजेक्सन पनि गर्न सकिन्छ भने कुनै पनि बिडलाई एक्सेप्ट नगरिकन सबैलाई पनि रिजेक्सन गर्न सकिन्छ। बिड इभ्यालुएसन गर्दै गर्दाखेरि यदि बिडको भ्यालिडिटी पिरियडभित्र हामीले अवार्ड गर्न सकेनौँ भने बिड भ्यालिडिटी पिरियड बढाउन नि सकिन्छ, एक्सटेन्सन पनि हुन सक्छ, रिक्वेस्ट गर्नु पर्यो। यदि आइसिबीका प्रोजेक्टहरू हो भने बिड इभ्यालुएसन गर्दाखेरि कुन करेन्सीमा इभ्यालुएसन गर्ने त्यो कुरा पनि थाहा हुनु पर्यो। त्यस्तै प्रोभिजनल सम्समा कस्तो व्यवस्था छ, डेवर्क्सहरू छ कि छैन र अन्य प्रोभिजनल सम्सको व्यवस्थाहरू छ कि छैन, त्यो चाहिँ बिड इभ्यालुएसनको क्रममा चाहिँ फिक्स गरेर राखेको छ कि छैन भन्ने कुराहरू पनि प्रिन्सिपल अफ बिड इभ्यालुएसनमा हो, जुन कुरा अघि नै हेरेका थियौँ। अब प्रोभिजनल सम्को कुरा बुझिसकेका छौँ तिमीहरूले, कन्टिन्जेन्सी भनेको कुरा सायद एस्टिमेटमा बुझिसकेका छौ। म अलिकति डेवर्क्सको कुरा गरिदिन्छु। डेवर्क्स भनेको चाहिँ बिओक्यूको आइटमका कामहरू गर्ने क्रममा
त्योभन्दा फरक खालको कुनै काम चाहिँ यदि आइपर्यो इमर्जेन्सी काम गर्ने क्रममा भने त्यस्तो कामको लागि हामीले सर्टेन डेजहरू चाहिँ छुट्याएर राखेका हुन्छ बिओक्यूमा, जसमा लेबरको स्किल लेबर र अनस्किल लेबरको चाहिँ मानौँ 100 दिन छुट्याएको छौँ भन्यो भने त्यो भनेको बिओक्यूको आइटमको काम गर्ने भन्दा बाहिरको काम गर्नुपर्ने भयो, जुन कुरा चाहिँ स्कोपमा छ तर के काम भनेर चाहिँ थाहा छैन तर काम गर्नुपर्ने अवस्था हुनसक्छ भने त्यस्तो अनआइडेन्टिफाइड कामको लागि हामीले 100 दिनको ज्यामी बराबरको 100 दिनको चाहिँ सिपालु बराबरको या मिस्त्री बराबरको चाहिँ डेजलाई चाहिँ डेवर्क्सको रूपमा चाहिँ राख्न सक्छौँ। त्यो भनेको चाहिँ नियमित बिओक्यूको आइटमहरूको काम गर्ने क्रममा त त्योबाट दिन पाइएन, तर त्यहाँ आइपर्न सक्ने केही कामहरू हुनसक्छ जुन कुरा चाहिँ प्रोजेक्टको एक्जिक्युसनको बेलामा थाहा हुनसक्छ, त्यस्तो कामको लागि चाहिँ हामीले डेवर्क्स छुट्याएर राख्न सक्छौँ। सबै प्रोजेक्टमा डेवर्क्स राख्नुपर्छ भन्ने नै होइन, तर डेवर्क्स भनेको कुरा चाहिँ त्यो हो। सो यिनीहरू चिजहरू भनेको चाहिँ प्रिन्सिपल्स इन बिड इभ्यालुएसनको कुराहरूमा आउँछ। अब हामी कुरा गर्छौँ एकदम समराइजमा बिड इभ्यालुएसनको बारेमा। दावा के भन्न लाग्यो तिमीले? सर छैन सर, त्यही सर। ल अब यो स्लाइड हेर्ने है त, यसपछि यसैको व्याख्या 2-4वटा स्लाइडमा सकिन्छ अनि यो च्याप्टर सकिन्छ। 5 मिनट है, साथै 5 मिनट। ल अब अगाडि बढौँ है। अब ओपनिङ एन्ड इभ्यालुएसन अफ बिड्सको चाहिँ सर्ट फर्ममा हामीले कुरा गर्ने हो भने चाहिँ यति 4वटा कुरामा सकिन्छ। यसकै अलिकति इलाबोरेट गर्न पर्यो भने तिमीहरूले स्लाइडमा चाहिँ हेर्न चाहिँ सक्छौ होइन। म सरसर्ती चाहिँ बताइदिन्छु अरूको यो विषय यसको डिटेल कुराहरू पनि, अनि सरसर्ती बताइसकेपछि कुराहरू अलिकति क्लियर पनि हुन्छ। केही कुराहरू चाहिँ अलिकति बााउन्सर पनि जान सक्छ है त्यो टर्मिनोलोजीको कारणले गर्दाखेरि, तैपनि म कोसिस गर्छु त्यसलाई अलिकति बुझाउने हिसाबले। सो इन जेनरल चाहिँ हामीले बिडको इभ्यालुएसन गर्ने ओपनिङ गर्ने प्रोसिडियरलाई हेर्ने हो भने यो 4वटा प्रोसिडियरमा सबै कुराहरू सकिन्छ क्या। ओपनिङ एन्ड इभ्यालुएसन अफ बिड भन्नाले सुरुमा बिड त ओपन गर्नु पर्यो। बिड ओपन गर्ने भनेको अर्थ के हो भने जुन दिनसम्म बिड सबमिसनको डेडलाइन छ, मलाई सुनिरहेको छ नि है? सर सुनिरहेको छु सर। म चाहिँ फेरि म एकछिन ब्रेकमा गएको सबै जब गएँ कि भने। सो ओपनिङ एन्ड इभ्यालुएसन अफ बिड्सको सुरुमा चाहिँ हामीले ओपनिङ गर्छौँ होइन। बिड ओपनिङ गर्ने भनेको जुन डेडलाइनसम्म बिड सबमिसन गर्नुपर्ने हो त्यो डेडलाइनसम्म बिड सबमिसन भयो। अब बिड सबमिसनको डेडलाइन सकिसकेपछि कुन दिन बिड ओपन गर्छौँ भनेर हामीले भने हुन्छौँ, त्यो दिन चाहिँ बिड ओपन गर्ने भयो। अब बिड ओपन गर्नको लागि चाहिँ यहाँ 2टा कुरा सम्झिनु पर्यो होइन। यदि सिंगल स्टेज 2 एन्भलप सिस्टममा चाहिँ बिडिङ गरेको रहेछौ भने सुरुमा टेक्निकल प्रपोजल ओपनिङ गर्ने भनेको बिड टेक्निकल बिड ओपन हुन्छ, अनि टेक्निकल बिडको इभ्यालुएसन सकाइसकेपछि अनि फाइनेन्सियल बिड ओपनिङ हुन्छ भन्ने बुझ्नु पर्यो। यदि 1S1E अथवा नन क्वालिफिकेसन या क्वालिफिकेसन नट रिक्वायर्ड वाला चाहिँ हामीले बिडिङ डकुमेन्ट प्रयोग गरेका छौँ भने सुरुमै बिड ओपनिङ गर्दाखेरि प्राइस बिड पनि थाहा हुन्छ, टेक्निकल बिड पनि एकैचोटि खुलिहाल्छ होइन। सो इट डिपेन्ड्स होइन कस्तो अवस्थामा कुन बिडिङ डकुमेन्ट हामीले प्रयोग गरेका छौँ त्यसको लागि चाहिँ हेर्नु पर्यो। सो अब ओपनिङ अफ द बिडमा बिडर्सहरू यदि चाहिँ ओपन गर्ने ठाउँमा उनीहरूले भाग लिन आउन चाहन्छ या सहभागिता जनाउन चाहन्छ भने उनीहरू आउन सक्छ, तर बिडर आएन भनेर बिड ओपनिङ गर्नबाट चाहिँ रोकिँदैन के। इम्प्लोयरले बिडर नआए पनि आए पनि उसले चाहिँ बिड ओपन गर्न सक्छ है। बिड ओपनिङ भनेको ओपनिङ अफ बिड हो। अब ओपन गरिसकेपछि पहिलो चरणमा चाहिँ हामीले फर्स्टमा के हेर्छौँ भने नि, फर्स्टमा त्यसको प्रिलिमिनरी एक्जामिनेसन गर्छौँ। जस्तै प्रिलिमिनरी एक्जामिनेसनमा बिडरको बेसिक कुराहरू हामीले हेर्न जरुरी छ क्या, जसमा चाहिँ बिड कम्प्लिट रूपले उसले बुझाएको छ कि छैन, अब त्यस्तै गरी चाहिँ सही छापहरू गरेको छ कि छैन, पावर अफ एटर्नीहरूलाई उसले चाहिँ सही गरेर पठाएको छ कि छैन, रजिस्ट्रेसनका कुराहरू होइन, धेरै कुराहरू चाहिँ जुन चाहिँ बेसिक कुराहरू छन् नि, इभन एलिजिबिलिटीका कुराहरूको हकसम्म चाहिँ प्रिलिमिनरी एक्जामिनेसनमा हेर्छौँ। फर्स्टमा त्यो हेरौँ। प्रिलिमिनरी एक्जामिनेसन अफ बिडबाट उत्तीर्ण भएका बिडरहरूको अब त्यसपछि हामीले सब्सटेन्शियल रेस्पोन्सिभ चेक गर्छौँ। डिटर्मिनेसन अफ सब्सटेन्शियल रेस्पोन्सिभ। सब्सटेन्शियल रेस्पोन्सिभ चेक गर्ने भनेको चाहिँ बिडिङ डकुमेन्टमा जे कुराहरू मागेको छ त्यो मागेको कुराहरूमा बिडरले कस्तो रेस्पोन्स गरेको छ त। यदि मेजर डेभिएसन्सहरू प्रयोग गरेर त्यसले चाहिँ लेटर अफ टेक्निकल बिडमै केरकार गरेर पठाएको, रिराइट गरेर पठाएको, ओभरराइट गरेर पठाएको छ कि अथवा चिजै त्यहाँबाट ओमिट गरेर पठाएको छ कि, या बिओक्यूको आइटम्सहरूमा चाहिँ मेजर आइटममा चाहिँ उसले बिडै गरेको छैन कि, त्यस्ता मेजर कुराहरू जुन जुन छ जसले चाहिँ बिडरको प्राइसमा चाहिँ गएर चाहिँ असर गरिरहेछ, त्यस्तो कुराहरू भनेको सब्सटेन्शियल रेस्पोन्सिभ छ कि छैन भन्ने कुराहरू हेर्नु पर्यो कि। जस्तै मैले अघि नै एक्जाम्पल दिएको थिएँ नि, उसले बिड चाहिँ सबैभन्दा लोएस्ट हालेको छ तर उसले कन्डिसन राखिदिएको छ मेरो बिड एक्सेप्ट भयो भने मात्रै म
चाहिँ 30% डिस्काउन्ट दिन्छु, त्यस्ता कन्डिसन्सहरूले काम गर्दैन क्या। हो त्यस्तो कुराहरू भनेको सब्सटेन्सियली रेस्पोन्सिभ भएन भन्ने बुझिन्छ क्या। ऊ टेक्निकल्ली साउन्ड भए तापनि सब्सटेन्सियल रेस्पोन्सिभ भएन। सब्सटेन्सियल रेस्पोन्सिभ भनेको त बिडिङ डकुमेन्टको डिमान्ड अनुसारको मेजर डेभिएसन्सहरू नगरेका बिडहरू चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभहरू हुन्। सो दोस्रो चरणमा हामीले हेर्ने भनेको सब्सटेन्सियल रेस्पोन्सिभ बिडहरू। अब सब्सटेन्सियली रेस्पोन्सिभ भएका बिड्सहरू हामीले सेलेक्सन गरिसकेपछि या सब्सटेन्सियल रेस्पोन्सिभको चाहिँ लिस्ट तयार गरिसकेपछि अब त्यो सब्सटेन्सियली रेस्पोन्सिभ भएका बिडहरूको डिटेल एक्जामिनेसन गर्छौँ। अब यो डिटेल एक्जामिनेसन गर्ने क्रममा हामीले क्वालिफिकेसनमा राखेका क्राइटेरियाहरू सबै चेक गर्छौँ। उसको पेन्डिङ लिटिगेसन, उसको एनुअल कन्स्ट्रक्सन टर्नओभर, उसको रिक्वायर्ड बिड क्यापासिटी, नेटवर्क पोजिटिभ छ कि छैन, त्यसै गरी एक्सपिरियन्स उसको पुग्यो कि पुगेन, सर्टिफिकेट भ्यालिड छ कि छैन, यो सबै कुराहरू भनेको हामीले डिटेल एक्जामिनेसन गरेर गर्छौँ। डिटेल इभ्यालुएसन गरिसकेपछि हामीले अब के बुझ्यौँ भने त्यो बिडको प्रिलिमिनरी एक्जामिनेसनमा पनि पास छ, त्यो बिड सब्सटेन्सियली रेस्पोन्सिभ पनि छ र त्यो बिडको डिटेल इभ्यालुएसनबाट चाहिँ उत्तीर्ण पनि हुन्छ भनेपछि अब हामीलाई डिटरमाइन गर्न के सजिलो भयो त भन्दा अब डिटरमाइन गर्नलाई लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिड को हो त भनेर हामीलाई डिटरमाइन गर्न सजिलो हुन्छ। सो सिम्पल ढङ्गबाट के बुझ्न पर्यो भने नि ओपनिङ एन्ड इभ्यालुएसनको बिड्सलाई हामीले 4वटा चरणमा सकाउँछौँ। पहिलो चरणमा हामीले बिडको ओपन गर्ने हो। त्यो बेलामा बिडर्सको रिप्रेजेन्टेटिभको चाहिँ पार्टिसिपेसन भए तापनि नभए तापनि हामीले बिड ओपन गरिदिन्छौँ। बिड ओपन गर्ने बित्तिकै पहिलो काम भनेको बिडको कम्प्लिटनेस चेक गर्नको लागि प्रिलिमिनरी एक्जामिनेसन गर्छौँ। प्रिलिमिनरी एक्जामिनेसनमा हामीले बिडिङ डकुमेन्ट उसले इन्कम्प्लिट बुझाएको छ कि भनेर चेक गर्ने कुराहरू हुन्। इन्कम्प्लिट बुझाएको छ कि छैन भनेर हेर्नको लागि उसले माग गरेका डकुमेन्ट्सहरू बुझाए कि बुझाएन, बेसिक डकुमेन्ट्सहरू जस्तै सिग्नेचरको भेरिफिकेसन, पावर अफ अटर्नी छ कि छैन, जेबीमा हालेको छ भने जेबीको एग्रिमेन्ट बुझाए कि बुझाएन, एलिजिबिलिटी मागेको हकमा उसले एलिजिबिलिटीको डकुमेन्ट बुझाए कि बुझाएन, जस्तै भ्याटको रजिस्ट्रेसन, ट्याक्सको रजिस्ट्रेसन, बिजनेस लाइसेन्सको रिन्यू, उसको फर्म रजिस्ट्रेसनको रिन्यू होइन, त्यसै गरी अघिल्लो सालको आर्थिक वर्षको ट्याक्स क्लियरेन्स मागेको छ भने त्यो सर्टिफिकेट, त्यस्तै उसले बिड सेक्युरिटी बुझाए कि बुझाएन, बिड सेक्युरिटीको फर्मेटमा भन्ने कुराहरू चाहिँ र क्वालिफिकेसनको क्राइटेरियामा चाहिँ हामीले जुन बिडिङ फर्म्समा मागेका छौँ त्यो बिडिङ फर्म्समा उसले भरेको छ कि छैन, जस्तै लिड 1मा, फिन 1मा, फिन 2मा, फिन 3, फिन 4, पेयर 1, पेयर 2मा फर्म भरे कि भरेन, एक्सपिरियन्स 1, 2A, 2Bमा उसले फर्म भरे कि भरेन, त्यो पनि त भर्नु पर्यो नि हो। त्यो सबै कुराहरू भरेको छ र हामीले खोजे अनुसारको सबै बेसिक डकुमेन्टहरू बिडरको पुग्छ भन्यो भने त्यो चाहिँ प्रिलिमिनरी एक्जामिनेसनबाट पास भयो कि। यदि प्रिलिमिनरी एक्जामिनेसनमै हामीले चाहिँ खोजेको डकुमेन्टहरू भेट्दैनौँ भने ऊ त्यसैबाट फेल हुन्छ। सिम्पल एक्जाम्पलको लागि यदि मैले बुझाइ पनि रहेको छु है, यदि पावर अफ अटर्नी उसले चाहिँ बुझाएको रहेनछ भने आधिकारिक व्यक्ति को त बिडरको, कसलाई कम्युनिकेट गर्ने त, भोलि कन्ट्र्याक्ट अवार्ड भयो भने कोसँग चाहिँ हामीले एग्रिमेन्ट गर्ने त भनेको आधिकारिक व्यक्ति को हो भन्ने कुराको लेटर आउनुपर्छ क्या। जस्तै बिडर छ, बिडर एउटा कन्स्ट्रक्सन कम्पनी छ, कन्स्ट्रक्सन कम्पनीको पनि को मान्छे आएर बिडमा चाहिँ करेस्पोन्डेन्स गर्न खोजेको त, इम्प्लोयरसँग चाहिँ कसले चाहिँ कम्युनिकेट गर्ने त हो, त्यो व्यक्तिको को व्यक्ति हो, त्यो मान्छे को हो, त्यसको सिग्नेचरको स्पेसिमेन के हो भन्ने कुराको लागि कम्पनीले उसलाई अधिकार प्रत्यार्जन गरेर पठाउनुपर्छ क्या। यदि ऊ अधिकार प्रत्यार्जन नभइकन आउँछ भने उसको त्यो भ्यालिडिटी हुँदैन। त्यस्तै अर्को एक्जाम्पलको लागि हेरौँ न, मानु ए, बी र सी भन्ने 3टा कम्पनीले चाहिँ जेबी गरेर हाल्दैछ अरे भने जेबीको भ्याट दर्ता त कन्ट्र्याक्ट अवार्ड भएपछि मात्रै हुन्छ, तर सुरुमै जेबीको एग्रिमेन्ट त गर्नु पर्यो नि त। ए को, बी को, सी को जेबीको एग्रिमेन्टको पेपर रहन्छ भने त्यो बिड इनभ्यालिड भयो हाम्रो लागि, त्यो प्रिलिमिनरी एक्जामिनेसनमै फेल भयो कि। उसले जेबीको एग्रिमेन्ट बुझाउनु पर्यो जसमा ए भनेको को कन्ट्र्याक्टर हो, बी भनेको को कन्ट्र्याक्टर हो, सी भनेको को हो, तिनीहरूको जेबीको सेयरिङ कति कति हो भन्ने कुराहरू पनि खोल्नु पर्यो नि त हो। अब ती जेबीको सेयरिङ त खोल्यो, जेबी एग्रिमेन्ट पनि छ, तर त्यो जेबीको 3वटा बिडरले चाहिँ जेबी गरिसकेपछि त पावर अफ अटर्नी कसलाई दिने भनेर त कमन एकजना मान्छेलाई दिनु पर्ला नि त हो। त्यो कमन मान्छेलाई चाहिँ पावर अफ अटर्नी दिँदाखेरि जेबी 3टैले सही गरेर दिएको छ कि छैन त्यो पनि हेर्नु पर्यो क्या। यदि त्यो भएन भने पनि ऊ पावर अफ अटर्नीबाट चिप्लिने भयो, ऊ प्रिलिमिनरी एक्जामिनेसनमै फेल हुने भयो हो। यस्ता एक्जाम्पलहरू चाहिँ प्रिलिमिनरी एक्जामिनेसनमा हेर्छौँ। त्यस्तै उसले रिन्यू गरेको लाइसेन्सको डकुमेन्टै बुझाएन, अब उसलाई लाइसेन्सको डकुमेन्ट ल्याऊ भनेर माग्नै पर्दैन, ऊ प्रिलिमिनरी एक्जामिनेसनमै फेल भयो। अघिल्लो आर्थिक वर्षको ट्याक्स क्लियरेन्सको सर्टिफिकेट बुझाऊ भनेर भनेको थियौँ हामीले, अघिल्लो आर्थिक वर्षको ट्याक्स क्लियरेन्सको सर्टिफिकेटै बुझाएन। अब कसरी थाहा हुन्छ त्यसले चाहिँ ट्याक्स क्लियर गरे कि गरेन भनेर?
अब फेरि ट्याक्सको डकुमेन्ट ल्याऊ भनेर नमाग्ने, उसलाई प्रिलिमिनरी एक्जामिनेसनमै फेल गर्ने। त्यस्तै बिड सेक्युरिटी मागेका छौँ हामीले, उसले बिड सेक्युरिटी बुझाउनै बिर्स्यो। बुझाउन बिर्स्यो भनेर तिम्रो बिड सेक्युरिटी बुझाउन बिर्सिएछ फेरि ल्याऊ भन्दैनौ, उसलाई बिड सेक्युरिटी नबुझाएको कारणले ऊ प्रिलिमिनरी एक्जामिनेसनमा फेल भयो। सो यसमा हामीले बिडिङ डकुमेन्टको रिक्वायरमेन्टको आधारमा बेसिक इन्फर्मेसन्सहरू जे जति छ बिडिङ डकुमेन्टले चाहिँ डिपिक्ट गरेको, बिडिङ डकुमेन्टले माग गरेको त्यस्ता डकुमेन्टहरू छ कि छैन भनेर चेक गर्ने भनेको प्रिलिमिनरी एक्जामिनेसन अफ बिड्स हो। प्रिलिमिनरी एक्जामिनेसन अफ बिड्सबाट हामीले धेरै बिडर्सहरूलाई चाहिँ इभ्यालुएट गर्न सक्छौँ। जुन प्रिलिमिनरी एक्जामिनेसनमा उत्तीर्ण हुँदैन उनीहरू यसैबाट चाहिँ फेल भयो। उनीहरूलाई फर्दर सब्सटेन्सियल रेस्पोन्सिभ छ कि छैन भनेर चेक गर्न जरुरी नै हुँदैन। जो प्रिलिमिनरी एक्जामिनेसनमा चाहिँ फेल भयो अथवा प्रिलिमिनरी एक्जामिनेसनबाट पास हुन सकेन ती बिडर्सहरू त्यसैबाट चिप्ले। तर जो बिडर चाहिँ प्रिलिमिनरी एक्जामिनेसनबाट पास हुन्छ त्यो पास भएको बिडरलाई चाहिँ अब सब्सटेन्सियल रेस्पोन्सिभ चेक गर्नु पर्यो कि। अब सब्सटेन्सियल रेस्पोन्सिभ चेक गर्दाखेरि चाहिँ के कुराहरू हेर्ने भन्दा एउटा दुईटा एक्जाम्पल म दिन्छु। सब्सटेन्सियल रेस्पोन्सिभ चेक गर्दाखेरि चाहिँ कमर्सियल टर्ममा, टेक्निकल टर्ममा चाहिँ सब्सटेन्सियल रेस्पोन्सिभ चेक गर्ने क्रममा चाहिँ टेक्निकल टर्म्समा, कमर्सियल टर्म्समा त्यो बिड चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ छ कि छैन हेर्ने भनेको कस्तो कुरा त भन्दा बिड डकुमेन्टले माग गरेका चाहिँ जे कुराहरू छन् त्यसमा उसले डेभिएट भएर चाहिँ बिड हालेको छ कि छैन। जस्तै लेटर अफ टेक्निकल बिडमा उसले सिग्नेचर गरेको छ कि छैन, लेटर अफ टेक्निकल बिडमा भएको एबिसिडी EFGH IJKL जति चाहिँ बुदाहरू छ त्यो बुदामा उसको सहमति छ कि छैन, त्यो बुदामा कुनै बुदा उसले हटाएर सिग्नेचर गरेर पठाएको छ कि के हो, त्यो बुदामा केही कुरा थपेर पो पठाएको छ कि क्या हो, त्यस्ता कुराहरू भनेको मेजर डेभिएसन्सहरू। त्यस्तै बिड सेक्युरिटीको अमाउन्ट हामीले मागेको थियौँ यति पैसा हुन्छ भनेर त्यो अमाउन्टभन्दा कम पैसाको बिड सेक्युरिटी बुझायो कि क्या हो, बिड भ्यालिडिटी पिरियड हामीले यतिसम्म चाहिन्छ भनेको थियौँ बिड भ्यालिडिटीको पिरियड चाहिँ उसले जति पुग्न पनि त्यति नपुगेकन पठाएको छ कि क्या हो, त्यस्ता कुराहरू भनेको सब्सटेन्सियल रेस्पोन्सिभ मानिँदैन त्यस्ता बिडलाई हैन। हो सब्सटेन्सियल रेस्पोन्सिभ हुनको लागि हामीले बिडिङ डकुमेन्टमा मेजर डेभिएसन आउने खालको चाहिँ कुनै पनि चिजहरू गरेको हुनुहुन्न। अब त्यो सब्सटेन्सियल रेस्पोन्सिभ भइसकेपछि अब गर्ने भनेको चाहिँ डिटेल इभ्यालुएसन हो। डिटेल इभ्यालुएसनको हकमा चाहिँ हामीले के गर्छौँ त भन्दा क्वालिफिकेसनको क्राइटेरियामा, इभ्यालुएसनको क्राइटेरियामा हामीले जे स्पेसिफाई गरेको छौँ त्यसको डिटेल हेर्छौँ, पेन्डिङ लिटिगेसन हेर्छौँ, फाइनेन्सियल रिसोर्सेस हेर्छौँ, टर्नओभर हेर्छौँ, एक्सपिरियन्स हेर्छौँ, ह्युमन रिसोर्स हेर्छौँ, इक्विपमेन्ट हेर्छौँ भनेको चाहिँ डिटेल इभ्यालुएसन अफ बिडको रूपमा हो। सो यसरी चारवटा चरणमा चाहिँ बिडलाई ओपन गरेर इभ्यालुएसन गर्ने भन्ने चाहिँ सिस्टम हुन्छ। यति मात्रै बुझ्यो भने पनि हामीले एउटा लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ र नलेज चाहिँ प्राप्त हुन्छ। सो यहाँसम्म केही छ त भन त? छैन। यहाँसम्म केही छैन। अब यसकै डिटेल चाहिँ तिमीहरूले हेऱ्यौ भने यो स्लाइडमा देख्छौ है। ओपनिङ गर्दाखेरि के कुराहरू इन्फर्मेसन राख्नुपर्छ भन्ने कुराहरू यसमा छ। बिड ओपनिङ गर्दाखेरि प्रोजेक्टको टाइटल के हो, कुन चाहिँ लोन हो भने नम्बर के हो, अब यो स्ट्यान्डर्ड फर्मेट हुन्छ, यो इन्फर्मेसनहरू चाहिँ राख्नुपर्छ भन्ने कुरा सम्झन। जस्तै बिड र कन्ट्र्याक्टको टाइटल कति हो अथवा कन्ट्र्याक्टको आइडेन्टिफिकेसन नम्बर कति हो, इन्जिनियरले एस्टिमेट कति गरेको थियो, कहिले चाहिँ बिडलाई इस्यु गरे हामीले, कुन मेथड अफ प्रोक्योरमेन्ट हो, क्लोजिङ कहिले भयो, ओपनिङ कहिले भयो, कतिवटा बिड हामीले प्राप्त गऱ्यौँ, बिड भ्यालिडिटी कहिले एक्सपायर हुन्छ, बिड सेक्युरिटीको भ्यालिडिटी कहिले एक्सपायर हुन्छ हैन। यदि आइसिबी हो भने डिटरमाइन गर्ने चाहिँ एक्सचेन्ज रेट कति हो, डलर र नेपाली रुपिजको अथवा युरो र नेपाली रुपिजको या आइसी नेपाली रुपिजको। त्यस्तै एक्सचेन्ज रेट चाहिँ इभ्यालुएसनको लागि चाहिँ कति एक्सचेन्ज रेट लिने, यी कुराहरू चाहिँ एप्लिकेबल भएको ठाउँमा मात्रै है आइसिबीको हकमा हुन्छ। सो यो भनेको बेसिक डेटा हो। म सरस्वती बताउँदै जान्छु। अब बिड ओपनिङ गर्दाखेरिको रेकर्ड राख्नुपर्छ, को उपस्थित भए, कतिवटा बिडरले चाहिँ बिड भर्या रहेछ, को प्रेजेन्ट भएको छन्, कतिवटा बिड चाहिँ अल्टरनेटिभ बिड्सको रूपमा आएको छ अथवा कसैले डिस्काउन्ट अफर गरेको छ कि छैन, मोडिफिकेसनहरू गरेको छ कि, कतिवटा बिडर्सले चाहिँ बिड हालेपछि पनि विथड्र गरेको छ, कसले चाहिँ रिभाइज गरेर बिड हालेको छ, त्यो सबै कुराहरू चाहिँ हामीले रेकर्ड गर्नुपर्छ। पहिला म्यानुअल्ली भए त यो कुराहरू सधैँ झन्झट हुन्थ्यो। आजभोलि अनलाइन भएको कारणले इजिपीमा कसले बिड हाल्यो, कसरी हाल्यो पनि थाहा चाहिँ हुँदैन, बिड ओपनिङ गर्ने दिनमा मात्रै थाहा हुन्छ है। र त्यसमा चाहिँ पछि ओपनिङ गरिसकेपछि एउटा मुचुल्का निक्लिन्छ, त्यो मुचुल्कामा चाहिँ
कुन बिडरले कति समयमा बिड हालेको छ, मोडिफिकेसन कहिले गर्यो, कहिले विथड्र गर्यो, कहिले अल्टरनेसन गरेर हाल्यो, त्यो सबै कुराहरू डिटेलमा देखिन्छ जब बिड ओपनिङ पछि मात्र है। तर बिड ओपनिङ नभएसम्मलाई बिडिङको पिरियडभरि को कन्ट्र्याक्टरले हाल्यो, कतिले हाले, कसले हालेनन्, त्यो सबै कुराहरू के पनि थाहा हुँदैन। पहिला म्यानुअलमा भए त ठ्याक्कै थाहा हुन्थ्यो, टाइमसहित लेखेर हामीले तोक्लाएर राख्नु पर्थ्यो होइन। अहिले त्यस्तो गर्न जरुरी चाहिँ छैन। प्रिलिमिनरी एक्जामिनेसनमा मैले अघि नै त्यहाँ भनिसकेको कुरा यहाँ छँदैछ हेर त। प्रिलिमिनरी एक्जामिनेसनमा के हेर्छ त भन्दा एलिजिबिलिटीका कुराहरू हेर्ने, यदि बिड कति कपी बुझाउने भनेको छ, पहिला त 2 कपी बुझाउने भनेर भनिन्थ्यो होइन, आजभोलि त्यस्तो छैन। कहिलेकाहीँ चाहिँ अनलाइन पनि बुझाऊ, म्यानुअल पनि बुझाऊ भनेर पनि अप्सन्सहरू राखेको हुनसक्छ होइन, त्यस्ता कुराहरू पनि हुन्छन्। लेटर अफ बिड अथवा फर्म अफ बिडमा सही गरेको गरेन या बुझायो कि बुझेन, बिल अफ क्वान्टिटीमा भरेर बुझाएको छ कि छैन, बिड सेक्युरिटीको अमाउन्ट र भ्यालिडिटी पिरियड, यस्ता जे कुराहरू छ, जोइन्ट भेन्चरको एग्रिमेन्ट, पावर अफ एटर्नीका कुराहरू है। त्यसै गरी ड्रइङ र डकुमेन्ट यदि माग्नुपर्ने छ कन्ट्र्याक्टर भने उसले बिडिङको पिरियडमै सब्मिट गर्नुपर्ने हुन्छ कि कुनैमा, जस्तै डिजाइन इन्स्टलेसनसँग रिलेटेड कुराहरू हो भने त्यो डिजाइनको ड्रइङहरू पनि उसले पेस गर्नुपर्ने हुन्छ होइन। त्यस्ता प्रोजेक्टहरू पनि हुन्छन्, जस्तो ट्रान्सफर्मर जडानको लागि चाहिँ डिजाइन एन्ड इन्स्टलेसन तिमी आफैले गर भन्यो भने त डिजाइन पनि त गरेर उसले पठाउनु पऱ्यो नि, उसले पठायो कि पठाएन, इट डिपेन्ड्स नि, वर्क्स कस्तो खालको छ त्यसमा भर पर्छ होइन। सो सुरुमा हेर्ने भनेको, फर्स्टमा हेर्ने भनेको यो प्रिलिमिनरी एक्जामिनेसन हो। अनि त्यसपछि सब्सटेन्सियल रेस्पोन्सिभको लागि मैले अघि नै भनिहालेँ, बिडको भ्यालिडिटीको पिरियडलाई असर गर्ने खालको या बिडिङ डकुमेन्ट्समा चाहिँ सिरियसली चाहिँ बायस भएर अथवा डेभिएसन गरेर उसले डकुमेन्टहरू बुझाएको छ कि, कन्डिसन्सहरू राखेको छ कि, त्यस्ता कुराहरू, कमर्सियल र टेक्निकल टर्म्समा हामीले मागेको स्पेसिफिकेसनलाई उसले अल्टर गरेको छ कि भन्ने कुराहरू भनेको चाहिँ सब्सटेन्सियल रेस्पोन्सिभ भयो कि भएन भनेर चेक गर्ने हो। यस्ता कुराहरूमा के पनि चाहिँ कुनै पनि खालको चाहिँ डाउटहरू छैन भने त्यो बिड चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ हुन्छ भन्ने कुरा है। त्यसको पनि हामीले टेबलहरू बनाउँछौँ, जस्तै उसको चाहिँ भनौँ न अर्थमेटिकको एरर्सहरू हुनसक्छ। उसले प्राइस चाहिँ यता 300 लेख्यो, वर्डमा चाहिँ 350 लेख्यो भने केलाई मान्ने त, 350 लाई मान्नु पर्यो है। फिगर र वर्ड्समा लेखेकोमा दुविधा भयो भने, डिस्क्रिपेन्सी भयो भने वर्डलाई मान्यता दिनुपर्छ भन्ने कुरा पनि सम्झिनु है। यो चिज बिड इभ्यालुएसनमा धेरै चिजहरू आउँछ। त्यसपछि आएर कमर्सियल टर्म्स अनुसारको रेस्पोन्सिभनेस हुनको लागि उसले बिड फर्ममा साइन गरेको छ कि छैन, प्राइस सेड्युलमा साइन गरेको छ कि छैन, बिड सेक्युरिटी उसले फर्निस गरे कि गरेन, बिड भ्यालिडिटी पिरियड सेटिस्फाई भयो कि भएन, यस्ता लगायतका कुराहरू चाहिँ कमर्सियल टर्म्समा हेर्छौँ। भने टेक्निकल रिक्वायरमेन्ट्सको आधारमा सब्सटेन्सियल रेस्पोन्सिभ हुनको लागि उसले रिक्वायर स्कोप अफ वर्क अनुसारको चाहिँ बिड चाहिँ भरेको छ कि छैन। अथवा अझै हेर्नु पर्दाखेरि चाहिँ बिओक्यूको चाहिँ कुनै मेजर आइटम छ, लेट अस सपोज कि एउटा आइटम चाहिँ मेजर आइटम कसरी पत्ता लगाउने भनेर हेऱ्यो भने त्यो त्यसको चाहिँ युनिट प्राइस अथवा त्यसको चाहिँ क्वान्टिटीको टोटल प्राइस चाहिँ टोटल कन्ट्र्याक्ट प्राइसको चाहिँ 10% को हाराहारी छ भने त्यो त मेजर आइटम हो। त्यो मेजर आइटममा उसले बिडरले जानी चाहिँ बिड प्राइस चाहिँ भरेन भने अब त्यसले त कस्तो ठुलो असर पार्ने भएर त, त्यसलाई 0 हालेर पठायो भने त अब उसले चाहिँ इभ्यालुएसन गर्दाखेरि चाहिँ मानव इभ्यालुएसन कमिटीले त्यो आइटमलाई 0 राखेर इभ्यालुएट गर्ला, तर पछि उसले काम गर्ने क्रममा त 0 राखेपछि त उसले त सिधैमा गर्नु पर्यो त्यो काम। भनेपछि त्यो रिक्स पछि उसलाई काम गराउन सकिँदैन कि भन्ने रिक्स छ भने उसलाई चाहिँ फेल गर्नुपर्ने हुन्छ क्या सुरुमै मेजर आइटम। अब तर माइनर आइटम कुनैमा चाहिँ छुटायो भने चाहिँ त्यो आइटमलाई 0 राखेर इभ्यालुएसन गरेर यदि उसैले अवार्ड पायो भने पनि त्यो आइटम चाहिँ उसले सित्तैमा गर्छु भनेर भन्न खोजे हो, त्यसको मिनिङ त्यही नै हो। तर मेजर आइटममै उसले चाहिँ त्यस्तो गडबडी गरेको छ भने उसलाई चाहिँ बिड इभ्यालुएसन कमिटीको निर्णय अनुसार फेल पनि गर्न सकिन्छ, किनभने त्यसले पछि डिस्प्युट चाहिँ ठुलो चाहिँ लिएर आउने सम्भावनाहरू हुनसक्छ। हो त्यस्ता कुराहरू जुन टेक्निकल रिक्वायरमेन्टसँग रिलेटेड कुराहरू छ त्यसलाई चाहिँ हामी सब्सटेन्सियल रेस्पोन्सिभ टुवर्ड्स द टेक्निकल रिक्वायरमेन्ट भनेर भन्छौँ। त्यसपछि टेबल बनाउने भयौँ सब्सटेन्सियल रेस्पोन्सिभ बिडको लागि कुन कुन बिडहरू सब्सटेन्सियली छ भनेर। सब्सटेन्सियल रेस्पोन्सिभ भएकाहरूको अब डिटेल इभ्यालुएसन गर्छौँ। डिटेल इभ्यालुएसन गर्ने क्रममा अघि भनेकै कुराको डेस्क्रिप्सन है यो। डिटेल इभ्यालुएसन गर्ने क्रममा चाहिँ हामीले त्यसको क्वालिफिकेसनका क्राइटेरियाहरू, त्यसै गरी इभ्यालुएसनका क्राइटेरियाहरूमा जे कुराहरू राखेको छ त्यस्ता कुराहरू चाहिँ सबै चाहिँ डिटेल इभ्यालुएसनमा गर्छौँ। अब डिटेल इभ्यालुएसन गर्ने क्रममा चाहिँ सिभिल वर्क्सको कन्ट्र्याक्ट हो भने अलिकति फरक हिसाबले पनि सोच्नुपर्छ है। सिभिल वर्क्सको कन्ट्र्याक्टमा चाहिँ हामीले यो 3वटा विषयलाई पनि अलिकति याद गर्नुपर्छ। भनेको यसलाई इभ्यालुएट गर्ने क्रममा यो कुरा किन याद गर्नु जरुरी छ त भन्दा उसको पर्फर्मेन्स सेक्युरिटीको इन्क्रिमेन्ट हुने कि नहुने भन्ने विषय चाहिँ सिभिल वर्क्सको यस्ता आइटमहरूले चाहिँ गभर्न गर्छ क्या। त्यसले गर्दाखेरि
यदि कन्ट्र्याक्टरलाई हामीले सुरुवातमै तिम्रो कन्स्ट्रक्सन सेड्युल देऊ, क्रिटिकल एक्टिभिटिजलाई चाहिँ डेपिक गरेर कन्स्ट्रक्सन सेड्युल पठाऊ भनेर मागेका छौँ भने, या कन्स्ट्रक्सनको मेथड के हो तिम्रो, वर्क मेथोडोलोजी के हो त तिम्रो चाहिँ ह्युमन रिसोर्सलाई कसरी मोबिलाइज गर्छौ भनेर तिमीले चाहिँ सोचेका छौ, तिम्रो इक्विपमेन्टको सेड्युल कस्तो छ भनेर पनि हामीले सुरुमै मागेका छौँ भने त्यो कुराहरू चेक गर्न पनि पर्छ सिभिल वर्क्सको हकमा। दोस्रो, बिल अफ क्वान्टिटिज र युनिट रेटमा चेक गर्नु पर्यो। उसले चाहिँ साह्रै अनब्यालेन्स बिड हालेको छ कि सुरुका आइटमहरूमा चाहिँ एकदमै धेरै पैसा हालेर पछाडिका आइटमहरूलाई सस्तोमा गरेछ कि, त्यसलाई हामीले हाम्रो भाषामा भन्नुपर्दा फ्रन्ट लोडिङ भनेर भन्छौँ। फ्रन्ट लोडिङ भनेको बिओक्यूको अगाडिको आइटममा चाहिँ धेरै पैसा हाल्ने अनि बिओक्यूका पछाडिका आइटमहरूलाई चाहिँ सस्तो हाल्ने। त्यो गर्दाखेरि सुरुवातमा चाहिँ एकदमै स्पिडमा काम गरेर छिटो बिलहरू उठाउने, अनि त्यसपछि जब चाहिँ आइटमहरूमा चाहिँ उसले सस्तो हालेको हुन्छ त्यसपछि चाहिँ अलिकति ढिला सुस्ती गर्ने, यो गर्ने त्यो गर्ने, त्यस्ता खालका कामहरू पनि उसले गर्न सक्छ है। त्यसपछि अर्को भनेको अनब्यालेन्स बिड्स, मैले अघि नै भने नि हाई युनिट प्राइसका कुराहरू अन्डर एस्टिमेटेड गरेका चाहिँ हाई युनिट रेटहरू भएको ठाउँमा चाहिँ एकदमै अन्डर एस्टिमेट गरेका वर्क आइटम्सहरू पनि हुनसक्छ। तर यो किन एनालाइसिस गर्नु जरुरी छ त भन्दा यसको कारणले उसको चाहिँ पर्फर्मेन्स सेक्युरिटीमा हामीले 8%ले इन्क्रिज गर्ने कि नगर्ने एक्स्ट्रा है, जुन 15% बिलो गएर चाहिँ थपिने पैसा बाहेक पनि 8% पनि हाल्न सक्छौँ। यदि सिरियसली अनब्यालेन्स बिड छ, फ्रन्ट लोडेड छ भने 8% एक्स्ट्रा थप्नुपर्छ भनेर सिएममा मैले एकदम चिचा भनेको छु होइन। हो त्यो 8%को लागि पनि हामीले इभ्यालुएसन चाहिँ गर्नुपर्छ सिभिल वर्क्स कन्ट्र्याक्टको हकमा। त्यसपछि त्यो गरेपछि सबै सकेपछि हामीले लोएस्ट इभ्यालुएटेड रेस्पोन्सिभ बिड तयार हुने भयो। त्यसको टेक्निकल र फाइनेन्सियल क्यापेबिलिटी चेक हुन्छ, जसमा चाहिँ अघि नै भनिहालेँ डिटेलभित्रको लिटिगेसन, टर्नओभर, नेटवर्थ लगायतका सबै कुराहरू हेर्छौँ। त्यसपछि अवार्ड अफ कन्ट्र्याक्ट गर्ने भयो। अवार्ड गर्दाखेरि लोएस्ट इभ्यालुएटेड सब्स्टान्सिभ रेस्पोन्सिभ बिड चाहिँ अब सिलेक्सन गऱ्यौँ। त्यसपछि हामीले लेटर अफ इन्टेन्ट टु अवार्ड द कन्ट्र्याक्ट भनेर सूचना निकाल्छौँ, लेटर अफ इन्टेन्ट। त्यसमा 7 दिनको लागि चाहिँ हामीले समय दिन्छौँ कम्प्लेन गर्नलाई। कुनै बिडरलाई चित्त बुझेको छैन बिड इभ्यालुएसनमा अथवा कसैको चाहिँ केही रेस्ट्रिक्सन्सहरू छ भने त्यसको लागि कम्प्लेनको लागि 7 दिन दिन्छौँ भने अर्को 7 दिनमा चाहिँ 7 दिन चाहिँ अर्को जुन चाहिँ अवार्ड गरेको कन्ट्र्याक्टर हो त्यसलाई नोटिस हो, 23 नोटिसमा जान्छ हामी। त्यो नोटिसमा चाहिँ तिम्रो बिड हामीले एक्सेप्ट गर्दैछौँ, तिमी अब पर्फर्मेन्स सेक्युरिटी, त्यसै गरी लाइन अफ क्रेडिट, अरू के डकुमेन्टहरू बुझाउनु पर्ने हो त्यो डकुमेन्ट लिएर एग्रिमेन्ट गर्न आऊ भनेर हामीले सूचना निकालेको। एउटै सूचनामा दुईवटा काम गराउन सकिन्छ आजभोलि। एउटा सूचनामा त्यही सूचनाभित्र चाहिँ लेटर अफ इन्टेन्ट दिएर एक्सेप्ट गर्दैछु म यो कन्ट्र्याक्ट, कसैलाई चाहिँ यसमा केही दुविधा छ भने कम्प्लेनको लागि चाहिँ ग्रिभेन्सको लागि अथवा कम्प्लेनको लागि चाहिँ यही सूचनालाई चाहिँ आधार बनाउनु भनेर नि भन्छौँ हामीले। अरू जो अनसक्सेसफुल बिडरहरू छन् उनीहरूलाई भने सक्सेसफुल बिडरलाई नै त्यही सूचनामा हामीले तिम्रो बिड हामीले एक्सेप्ट गर्न लाग्यौँ, अब तिमीले यो डकुमेन्ट लिएर यति दिनमा चाहिँ एग्रिमेन्ट गर्न आऊ भनेर भन्छौँ। त्यसपछि कन्ट्र्याक्ट एग्रिमेन्ट हुन्छ अनि त्यसपछि प्रोजेक्ट अगाडि बढ्छ। ल के छ त नवीन? ठीक छ सर, ठीक छ। अलिअलि बाउन्सर गयो है, थोरै धेरै बुझ्यो सर, धेरै बुझ्यो। अलिअलि चाहिँ बाउन्सर गएको छ, पढिसकेपछि अझै बुझिन्छ है। अब रिजेक्सन गर्ने आधारहरू के हुनसक्छ भने जस्तै अघि सब्स्टान्सियल रेस्पोन्सिभ चाहिँ चेक गर्ने भनेको एक कमर्सियल र टेक्निकल रिजन हो नि त। त्यो सब्स्टान्सियल रेस्पोन्सिभ चेक गर्दाखेरि चाहिँ उसले बिड सेक्युरिटी, बिड भ्यालिडिटी पिरियड चाहिँ बिडिङ डकुमेन्ट अनुसारको बुझायो कि बुझाएन, क्रिटिकल वर्क सेड्युललाई मिट गर्ने गरेर सेड्युल बुझाएको छ कि छैन मागेका छौँ भने है, उसको मिनिमम एक्सपिरियन्स, फाइनेन्सियल क्यापेबिलिटी पुग्छ कि पुग्दैन, र त्यसै गरी उसले कन्डिसनल बिड पो बुझाएको छ कि भने यिनीहरू चाहिँ कमर्सियल रिजनबाट रिजेक्ट गर्न सक्छौँ। टेक्निकल रिजनबाट रिजेक्ट गर्न सक्ने भनेको स्कोप अफ वर्कलाई उसले राम्रोसँग बुझेन, फेलियर भयो। अर्को बिओक्यूको हरेक आइटममा चाहिँ कोड गर्नुपर्छ भनेको छ हामीले, तर बिओक्यूको सबै आइटममा कोड गर्ने क्रममा चाहिँ मेजर आइटममा त छुट्याउनै भएन उसले, त्यस्तो भयो नि उसलाई रिजेक्सनै गर्नु राम्रो। तर कहिलेकाहीँ अब एउटा कुनै माइनर आइटममा उसले छुटेको छ भने त्यसलाई फेल गर्ने कि पास गर्ने भन्ने कुराको लागि चाहिँ हामीले यही एब्सोल्युट आन्सर नदिकन बिड इभ्यालुएसन कमिटीले डिसाइड गर्न सक्छ कि एउटा मेजर आइटम होइन, माइनर आइटम हो, त्यसलाई जेरो इभ्यालुएसन गरेर चाहिँ बिड अवार्ड गर्न सकिन्छ। त्यो भयो भने त्यो आइटम चाहिँ बिडरले सित्तैमा गर्छु भनेको हो भन्ने अन्डरस्ट्यान्डिङ हो कि। त्यो गर्दाखेरि कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दा त बिओक्यूको प्राइस बिओक्यू नै राखेर गरिन्छ, सो यो काम चाहिँ तिमीले सित्तैमा गर्नुपर्छ भनेर भन्नुपर्ने हुन्छ। होइन त्यसमा त्यस्तो रिस्क नलिने हो, त्यसलाई त्यस्तो छुट्याउने भनेपछि त्यो रिजेक्सनै गर्ने हो भने रिजेक्ट गर्न नि सकिन्छ होइन। त्यस्तै स्पेसिफिकेसन्सलाई चाहिँ कम्प्लाई गर्ने खालको कुनै चाहिँ बिड मागेका छौँ हामीले भने उसको कम्प्लाई हुँदैन भने, उसको प्रपोज चाहिँ कम्प्लाई हुँदैन भने उसलाई रिजेक्सन गर्न सकिन्छ। सो इट डिपेन्ड्स है, यो सबै कारणले सबै हिसाबले चाहिँ बिड रिजेक्सन हुन्छ भन्ने हुँदैन, कारणले के कारणबाट बिड रिजेक्सन हुन्छ भन्ने कुराको केही स्याम्पल कुराहरू मात्रै हो।
बिड इभ्यालुएसन सकिसकेपछि बिड इभ्यालुएसनको कमिटीले चाहिँ रिपोर्ट तयार गर्छ। अक्सर बिड इभ्यालुएसन गर्न सुरु गरेपछि 15 दिनभित्र चाहिँ हामीले बिड इभ्यालुएसन सकाउनुपर्छ भन्ने खालको एउटा चाहिँ हेर्न सकिन्छ। तर यसलाई कसरी हेर्नु पर्यो भने बिड भ्यालिडिटी पिरियड जुन 90 र 120 डेज छ नि, 10 करोडभन्दा मुनि र 10 करोडभन्दा माथिको हो, त्यति पिरियडभित्र चाहिँ बिड इभ्यालुएसन गरेर अवार्ड गरिसक्नुपर्छ है। होइन भने बिडको भ्यालिडिटी नभएको कारणले गर्दा बिडरले बिड भ्यालिडिटी बढाउन नसक्नु पनि सक्छ। उसले चाहँदैन भने बढाउन नि सकिँदैन होइन। त्यसले गर्दाखेरि 90 र 120 डेज कति भनेको छौँ हाम्रो बिडको, त्यति डेजभित्र चाहिँ बिडको चाहिँ भ्यालिडिटीलाई हेरेर हामीले इभ्यालुएसन रिपोर्ट चाहिँ तयार गरेर कन्ट्र्याक्ट अवार्ड गरिसक्नुपर्छ। अब त्यसपछि इभ्यालुएसनको रिपोर्ट तयार गर्ने भनिहालेँ, त्यसकै डिटेल चाहिँ यसमा राखेको छु। अब इभ्यालुएसनको चाहिँ हकमा अब यसलाई पनि अलिकति अब्जेक्टिभको रूपमा चाहिँ तिमीहरूले सम्झिराख। बिड इभ्यालुएसनको गरिसकेपछि बिडलाई एक्सेप्ट गर्नको लागि पब्लिक प्रोक्योरमेन्ट एक्ट र रुल्सले चाहिँ के भनेको छ भने 3 करोडसम्मको योजनाको बिड चाहिँ यदि एक्सेप्ट गर्नु पर्यो भने गजेटेड थर्ड क्लासले गर्न सक्छ भनेको, इन्जिनियरले गर्न सक्छ भनेको हो। त्यो राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत भन्छ त्यसलाई, इन्जिनियर हो त्यो। 7 करोडसम्मको लागि राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत अर्थात् चाहिँ उपसचिव सरको इन्जिनियरको हकमा कुरा गर्दा सिनियर डिभिजनल इन्जिनियर भन्छ त्यसलाई। त्यस्तै 15 करोडसम्मको लागि गजेटेड फर्स्ट क्लास अर्थात् राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, त्यो भनेको सहसचिव सर हो, त्यो भनेको चाहिँ सुपरिन्टेन्डिङ इन्जिनियरहरू हो। र त्यसै गरी 15 करोडभन्दा माथि चाहिँ डिपार्टमेन्टको हेडले एक्सेप्ट गर्न सक्छ। भने बिड इभ्यालुएसनको कमिटीमा को मान्छेहरू हुन्छ त भन्दा बिड इभ्यालुएसनको कमिटीमा अक्सर गरेर त्यो बिडसँग सम्बन्धित सबै विधाका मान्छे हुनुपर्छ भन्ने हो कि। पब्लिक एन्टिटीको चिफ आफै वा उसले डेजिग्नेट गरेको मान्छे चाहिँ प्रेसिडेन्ट हुन्छ, त्यो बिड इभ्यालुएसन कमिटीको अध्यक्ष हुन्छ होइन। त्यसपछि फाइनेन्सियल एडमिनिस्ट्रेसनको सेक्सन अर्थात् लेखा हेर्ने मान्छे मेम्बर हुन्छ। टेक्निकल एक्सपर्ट जस्तै इन्जिनियरहरू, टेक्निकल एक्सपर्टहरू त्यो चाहिँ सिभिल वर्क्सको लागि एकदमै धेरै चाहिन्छ होइन, त्यो मेम्बर हुन्छ। भने आवश्यकता अनुसार कानुनी सल्लाह लिनको लागि, केही कानुनी चाहिँ बाधा अड्काउ फुकाउहरू बुझ्नको लागि अथवा कानुन सम्बद्ध पनि केही कुराहरूमा चाहिँ इभ्यालुएट गर्नु पर्यो भने ल अफिसर पनि हामीले आमन्त्रितको रूपमा अथवा चाहिँ अभाइलेबल हुन्छ भने उसलाई राख्न सक्छौँ। भने आमन्त्रण पनि गर्न सक्छौँ बिड इभ्यालुएसन कमिटीमा। कोही सब्जेक्ट म्याटरको एक्सपर्टहरू कोही बाहिरबाट ल्याउनु पर्यो भने कन्फिडेन्सियल हिसाबले पनि ल्याएर चाहिँ राख्न सक्छौँ। तर त्यो चाहिँ एकदमै कन्फिडेन्सियल हुन्छ, किनभने बिड इभ्यालुएसन गर्ने भनेको चाहिँ संवेदनशील विषय हो। अवार्ड गर्ने कुरामा अघि नै भनिहालेँ, अवार्ड गर्ने लेटर अफ इन्टेन्ट चाहिँ उसलाई चाहिँ चिठी पठाउँछौँ। त्यो पठाउँदाखेरि चाहिँ बिड इभ्यालुएसन कमिटीले रेकमेन्ड गरेको को लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिड हो, त्यसलाई चाहिँ हामीले इस्यु गर्दैछौँ। त्यो अरू बिडरलाई पनि पब्लिक नोटिस दिन्छौँ हामीले न्युज पेपरबाट। अरू बिडर्सहरूले यदि ग्रिभेन्स गरेन या कम्प्लेन गरेन भने सेलेक्टेड भएको बिडर्सलाई चाहिँ तिमी 15 दिनभित्र पर्फर्मेन्स सेक्युरिटी र त्यसपछि चाहिँ लेटर अफ लाइन अफ क्रेडिट लिएर एग्रिमेन्ट गर्न आऊ भनेर भन्छौँ। पर्फर्मेन्स सेक्युरिटी कति चाहिन्छ भन्ने कुरामा त थाहा छँदैछ सबैलाई। 15% बिलो गएको छ भने 5%ले पुग्छ। 15% भन्दा फर्दर बिलो गएको छ भने जतिले बिलो गएको छ त्यसको आधी पैसा। र अघि नै भनेको जुन डिटेल इक्जामिनेसनमा हामीले सिभिल वर्क्समा हेरेका थियौँ नि, यदि उसको चाहिँ बिडरको प्राइस चाहिँ एक्सट्रिमली लो छ, फ्रन्ट लोडेड छ, अनब्यालेन्स बिड बुझाएको छ भने उसलाई यतिसँगै एक्स्ट्रा 8% पनि हामीले के गर्नुपर्छ, थपेर माग्नुपर्छ भनेको। अब अलिकति कन्ट्र्याक्टको केही टर्मिनोलोजिजहरूमा जाउँ। लिक्विडेटेड ड्यामेज मैले बारम्बार पहिला सिएममा नि भनेको छु। यदि चाहिँ बिडरले अथवा यदि कन्ट्र्याक्टरले ड्यामेज भनेको कुरा चाहिँ कस्तो भयो त भने नि, यदि कन्ट्र्याक्टरले आफ्नो कारणबाट चाहिँ डिले गर्छ भने, हुनु त्यसलाई च्याप्टर 7 मा हामीले डिलेको डिटेल कुरा गर्छौँ। एक्सक्युजेबल डिले कस्तोलाई भनिन्छ, नन एक्सक्युजेबल केलाई भनिन्छ, कम्पेन्सेबल कस्तो बेला दिने, नन कम्पेन्सेबल कस्तो बेला दिने, त्यो कुराहरू डिटेलमा त जान्नु नै छ। तैपनि अहिले अलिकति बुझिराखौँ। लिक्विडेटेड ड्यामेज भनेको मैले यो सिएमको बेला पनि भनेको थिएँ तिमीहरूलाई, यदि बिडरले चाहिँ डिले गर्छ उसको कारणबाट होइन, डिले गर्छ उसको कारणबाट भनेको के हो भने कन्ट्र्याक्टरको आफ्नो नेग्लिजेन्सको कारणले गर्दा, उसको अन्डर पर्फर्मेन्सको कारणले गर्दा प्रोजेक्ट डिले हुन्छ भने उसलाई चाहिँ डिलेको ड्यामेज तिराउनु पर्छ क्या। डिले ड्यामेज भनेको चाहिँ लिक्विडेटेड ड्यामेज हो। यसलाई नेपालीमा पूर्व निर्धारित क्षतिपूर्ति भनेर भन्छौँ हामी। त्यो पूर्व निर्धारित क्षतिपूर्ति भनेको कस्तो हुन्छ त भन्दा, उसलाई जति दिनले डिले गर्छ त्यति प्रत्येक दिनमा चाहिँ 0.05% अफ कन्ट्र्याक्ट प्राइस चाहिँ तिराउँदै जान्छौँ।
र त्यो कहिलेसम्म तिराउँदै जान्छौँ त भन्दा 10% नपुगेसम्म हामी तिराउँछौँ, 10% पुगेपछि कन्ट्र्याक्ट टर्मिनेट गर्ने भन्ने हो। तर उसले डिले ड्यामेज कस्तो अवस्थामा तिर्नु पर्दैन त भन्ने विषयमा चाहिँ अहिले सर्टमा बुझ्नलाई इम्प्लोयरको कारणबाट यदि कन्ट्र्याक्टमा डिले भएको छ भने, जस्तै इम्प्लोयरले टाइमली साइट पोजिसन गर्न दिएन, उसलाई कुनै कामहरू गर्नको लागि चाहिँ अप्रुभल दिएन होइन, अनि अन्य बाहिरको कामहरू बढी लगाइरहेछ जुन कुरा चाहिँ स्कोप अफ वर्कभन्दा बाहिरको छ, त्यस्ता कुराहरूमा चाहिँ कन्ट्र्याक्टर इन्गेज भएको कारणले गर्दा डिले भयो भने चाहिँ कन्ट्र्याक्टर दोषी भएन होइन। कन्ट्र्याक्टरको आफ्नो कारणले गर्दाखेरि चाहिँ डिले हुन्छ भने डिले पुष्टाइ गरेर उसलाई डिले ड्यामेज तिर्नु चाहिँ पर्छ, डिले एनालाइसिस गरेर। सो हामी त्यसलाई चाहिँ अझ डिटेलमा च्याप्टर 7 मा कुरा गर्छौँ, डिले एनालाइसिसको पार्टलाई पनि म बुझाउँछु है। त्यस्तै प्राइस एसेसमेन्ट हामीले दिउँसो कुरा गरेका थियौँ, 12 महिनाभन्दा मुनिको प्रोजेक्टलाई प्राइस एसेसमेन्ट दिन त्यति जरुरी ठानिँदैन, तर 12 महिनाभन्दा माथिको प्रोजेक्टमा चाहिँ 53.1 क्लज अनुसारको जुन एबिसी वेटेजवाला त्यो दिन सकिन्छ। 12 महिनाभन्दा मुनिको हकमा चाहिँ प्राइस एसेसमेन्टको